स्क्रिन चाहिँ सेयर गर्नु पर्यो स्टप सेयरिङ डोन्ट नीड टु सेयर स्क्रिन कहिले कसरी गर्छ त कोही पार्टिसिपेन्ट 1 एकजना मात्रै पार्टिसिपेन्ट नो डाउनलोड गर्नु पर्दैन हेलो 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 मैं लाइव से होना हेलो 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 लोगे भाई अरे कैसा यार सब तेरे स्क्रीन नहीं आया लारे स्क्रीन खाई के प्रॉब्लम से जो हमारे लो स्क्रीन हो आयो नहीं यार मेरे स्क्रीन में लास्ट तेरा था तेरे तो आ रहे हैं ये तेरे स्क्रीन था ना यार ओके हाँ allow लो to zoom your camera from device menu setting privacy camera गर्नु पर्यो त्यो सेटिङ मिलाउनु पर्यो नयाँ हुने ए नहीं होनी भाई सेटिङ मिलाउनु पर्यो मिलाउनु लो ठीक है समझ नत्र मैं और करता हूँ हम दिनेश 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 जी कहाँ गया दिनेश भाई को छन् हाँ को छन् अहिले त तुइले मैले मात्र हो अहिले दिनेश दिनेश नयाँ रे और तो कोही नहीं थिएन अहिले सेटअप गर्दै रोक्यो म क्यामेरा सेटअप गर्दा ल ल त्यो सेटअप गर्नु नि privacy setting भैया तू रेडी नहीं भैया यार पता नहीं काम थे ए ल आयो तेरो त नआयो रे तेरो अडियो मात्र हुन्लास ए खै कि सेटिङ मिला भन्नु आउँछ क्या पाइ नै नला रे यार ल ठिकै छ नत्र अडियो कहाँ छ दिनेश भाइ दिनेश भाइ हेलो अहिले उन होला छ ए मलाई ऊ पठाएको थियो त्यही एडमिन त्यो त एडमिन ला आज चाहिँ के भन्दा मेनली फेसबुकमा लाइभ जाने कुरा गरिरहेको थिएँ ए एडमिन पठाएको थियो कि मलाई मैले डिनाइ गरिदिएँ के 2-3 फेर पठाएको थियो ए अब म गभर्नमेन्ट एम्प्लोइ हुँ त यार मैले अब यसो ग्रुपको एडमिन हुँ त ठीक नै भयो उनीहरु तब मैले नै पाएँ हो ए मैं तो यहाँ फेसबुकमा चाहिँ लाइभ स्ट्रिम जान अहिले
मलाई शशीजी त्यो उमा के रे यस म कुरोले हुन्छ त यार मजाले कुरा त भिडियो च्याट मजाले दुईजना त अनलिमिटेड कुरा हुने भयो नि त कि और सबको स्क्रीन देखिने हो म सब स्क्रिन देखिने तेरे म देखिन लास् कि ना देखिन ला रे अहिले त तेरे त खा मैले त एकजना मात्र साहिल साई हेलो एभ्रीवन हेलो शशीजी के छ यार सर ठिक छ खै स्क्रिन खै त त्यो स्क्रिन तिम्रो चाहिँ उ भएको छैन रिकर्डिङ मात्र आइरह म आयो ल ओहो आयो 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 ल वेलकम है ल थ्याङ्क यू अरु अर्को जना तल चाहिँ अशोक पनि छ त ए ल अशोक भाइ ल वेलकम है अरु के छ यार सब ठिक छ यार शशीजी अरु आफ्नो के छन् तिम्रो हालखबर मेरो यार यस्तै त हो नि लकडाउन चलिरहेछ अहिले त सबै देशै त्यस्तो अवस्थामा छ हैन चार्ज नरहेछ यार ए शशीजी को कहाँ हो घर अशोकजी हैन हजुरको आवाज सुनिएन हेलो म्युट भएको छ उसको म्युट भएको छ म्युट भएको छ तपाईको आवाज चाहिँ म्युट भएको छ है हजुरको ए बाबु किन तपाईको हजुर सर हजुर तपाईको म्युट भएको छ म्युट साउन्ड आइरा छैन हेलो अहिले आयो हेलो दाइ भेरी गुड आफ्टरनुन ल गुड आफ्टरनुन है हजुर एकैछिन अब एक स्क्रिनमा त एकै देखियो त हैन एकै हैन सबै स्क्रिनमा आइराछन् मलाई त एकै देखियो त तपाईँ मात्र देखिदिनुहुन्छ अरु खै यहाँ चाहिँ मैले चाहिँ होस्ट गरिरहेको भएर सबै यसमा देखिन्छ कहाँनिर त मैले त एक त तपाईँलाई मात्र देखिरहेको छु अरू देखिएन त मलाई त मलाई खालि तपाईँ मात्र देख्ने हुनु र अरू पनि देखिनु पर्ने हो एकैछिन है खै त फेरि एकचोटि उहाँ देखिनु भएको थियो सर अलि चाहिँ जोसित कुरा गर्यो उ देखिने कि जोसँग कुरा गर्यो त्यो कम्युनिकेसन भयो त्यसपछि आउँदै जाने हो ए त्यस्तो हो हजुर ए अनि त्यो कतिजना छन् त एक अरू कोही आइरहनु त खेमराज भट्टजी हुनुहुन्छ शशीजी हुनुहुन्छ अनि हाम्रो लोकेन्द्रजी हुनुहुन्छ अनि उहाँ सरलाई चाहिँ मैले चिन्दिनँ त्यही भएर चाहिँ अनि यो प्लेटफर्मलाई अब हामीले लगाउन सक्छौँ त लाइभमा यसलाई चाहिँ आज के गर्नु भनेपछि फेसबुकमा डाइरेक्ट जाँदाखेरि चाहिँ अलिक समस्या भइरहेछ कि अहिले लाइभमा के भइरहेछ रेकर्ड गरेर जाँदा हुन्छ नि रिकर्ड गरेर हामीले गरौँला अहिले सर देखिनु भयो रेकर्ड गर्न सकिन्छ हैन मजाले यसलाई रिकर्ड गरेर हैन माथि त्यो रेकर्ड छ नि ल हुन्छ ल के भन माथि रेकर्डिङ त देखिरहेछ अहिले चाहिँ सर रिकर्डिङ देखिरहेछ सबै रिकर्डिङ भइरहेछ ए ल हुन्छ के भएन हैन ल आज हामी यति नै हुन्छ नि डिस्कसनमा अरूलाई नि भनेको छु अब एक हाम्रो के भन्छन् तपाईको धनगढीबाट रोहित चन्दजी पनि जोइन गर्दै हुनुहुन्छ हजुर एकछिन म यो उहाँलाई चाहिँ एकछिन है म हल्का स्क्रिन मिनिमाइज गरेर उहाँलाई मेसेज गर्छु जोइन गर्नु भनेर हस् मैले नै एक्सेप्ट गरिसकेँ उहाँलाई जोइन गरेर राख्नु भएको छ ए रोहितजी हुनुहुन्छ रोहितजी जोइन गर्न सक्नुभयो अनि विनोद तमोलेजी पनि अहिले भर्खर जोइन गरेर राख्नु भएको छ ए ल
कतिजना लगभग कम से 9 कम जना कति 9 जना 500 जना हुन्दिनुहोस् न त अहिले 9 9 जना जना भइसकेको पुगिसक्यौँ छ अरूको 9 जना आवाज खै त कोही बोल्यो एकचोटि इन्डिभिजुअली सबलाई मिन्जी चाहिँ जोइन हुनु भएको छ कि नै मिन्जी चाहिँ आउनु भएको छैन एक नयाँ मान्छे ए उहाँलाई चाहिँ भनिरहेको छु एकछिन उहाँलाई भन्छु म उहाँलाई मेसेज गरिरहेको छु है एकछिन हस् हस् अनि सरको बसाइ चाहिँ मेरो चाहिँ त्यो बेलौरी नगरपालिका 8 वडा नम्बर 8 मा हो ए नै आज भोलि काठमाडौँतिरै हो म चाहिँ आज भोलि चाहिँ काठमाडौँतिर हेलो अरे के ना थोड़ा रुक के हो वापस जा वापस कर के भन्नु छ विनोद भाइ पनि जोइन हुनु भएको हजुर हजुर उहाँ चाहिँ हुनु भएको छ अनि खेमजीको चाहिँ अलि त्यो म्युटमा छ है हजुरले चाहिँ अनम्युट गर्नु होला साउन्ड के गर्दै हो दीपकजी पनि रोहितजी ल वेलकम छ है डिस्कसनमा रोहितजीलाई पनि वेलकम धन्यवाद गुरुजीलाई वेलकम खेमजीको चाहिँ म्युट छ बसाउनु मिटिङ गरेर जस्तो ल अब हामी चाहिँ सुरु गरौँ त दिनेशजी सबैजना ल हुन्छ सबभन्दा पहिला त सबैजनालाई नमस्कार म चाहिँ डाक्टर सुरेन्द्र आयर म अहिले हाल काठमाडौँ मेरो थाई घर चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 8 र आज चाहिँ दिनेशजीले भनौँ न रिक्वेस्ट गर्नुभएको थियो कि हामी चाहिँ एउटा सेसन गरौँ जहाँ चाहिँ जुन प्रकारको चाहिँ हामीले कामहरू त्यहाँ गरिरहेका छौँ र एउटा बेलौरी नगरपालिका जागरुक युवा समूह जुन हामीले बनाएका छौँ र यस हिजो पनि मैले मेसेजबाट बताएको थिएँ एउटा साह्रै सराहनीय कुरा भएको छ र यसलाई भनौँ न हजुरहरू सबैले आजसम्म एउटा भनौँ न एउटा पोजिटिभ थट लिएर सकारात्मक सोचले होइन हामी केही गर्नुपर्छ र त्यो ठाउँको लागि हामी लाग्नुपर्छ भनेर जुन सोच हजुरहरूले राख्नु भएको छ र एक ठाउँमा आफ्नो व्यस्तता भएर पनि एक ठाउँमा आइकन एकजुट भइकन हातेमालो गरिकन अगाडि बढ्ने एउटा प्रतिबद्धता देखाउनु भएको छ यसको लागि म तपाईहरु सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने कुनै पनि काम गर्नुभन्दा अगाडि सुरुवात गर्नु चाहिँ ठुलो कुरो हुन्छ भन्छन् सायद हामी सबै मिलेर सुरुवात गरिबै ठुलो कुरो र विस्तारै गर्दै जाँदाखेरि र हामीले चाहेका आफ्ना उद्देश्यहरू त्यो पक्कै पूरा हुन्छन् भन्ने विश्वास छ र अब चाहिँ सबैलाई यहाँ जति पनि आउन सक्नु भएको छैन या जति जना पनि हुनुहुन्छ सबैलाई म स्वागत गर्न चाहन्छु र यस पछाडी चाहिँ हाम्रो दिनेशजीलाई म ह्यान्डओभर गर्न चाहन्छु उहाँले चाहिँ केही कुरा राख्नुहुनेछ र त्यसपछि हामी छलफलमा अगाडि बढ्नेछौँ दिनेशजी हजुरलाई मैले ह्यान्डओभर गरे है हजुर ल थ्यांक यू भेरी मच यो पनि अब हामीलाई आई एम भेरी मच ह्याप्पी यो इनिसिएटिभको तपाईको के भन्छन् लिड गर्न पाइरहेको छु मेरो माइन्डमा पनि काफी टाइमदेखि अलमोस्ट 5 to 6 इयर पहिलेदेखि सोचिरहेको थिएँ कि हामीहरूको क्षेत्रमा के गर्न सकियो भनेदेखि हामीहरू जो तपाईको बेलौरी नगरपालिकाबाट तपाईको काठमाडौँतिर छौँ या इन्डियातिर या कुनै अरू ठाउँमा पढाइको सिलसिलामा गएका स्टुडेन्ट हौँ
हामीहरू यस्तै सोचिरहेको थियो कि हामीहरूको क्षेत्रमा केही गरौँ भन्ने सोच थियो। अनि चाहिँ म एउटा प्लेटफर्म खोजिरहेको थिएँ कि हामीहरूको यो सोचलाई अगाडि बढाउनलाई यस्तो कोही मान्छे लाइक माइन्डेड पिपलहरू पाउँछ कि भन्ने। फर्चुनेटली आजको टाइममा अब तपाईँको डिजिटल एन्ड प्रिन्ट मिडिया भयो, अनि चाहिँ तपाईँको यो सोसियल मिडियाले धेरै ठुलो रोल गरिरहेछ। एउटा यस्तो आइडिया आयो माइन्डमा, अनि चाहिँ हाम्रो मिनजीसँग चाहिँ कुराकानी हुन्थ्यो। उहाँको चाहिँ के अहिले चाहिँ के सोसल वर्कहरू अनि के एजेन्डाहरूलाई लिएर उहाँले चाहिँ केही न केही कुराहरू गरिरहनु भएको छ समाजमा, हाम्रो बेलोरी नगरपालिका क्षेत्रतिर। त्यही भएर उहाँसँग चाहिँ म जोडिन पुगेँ। अनि चाहिँ उहाँलाई मैले सजेसन गरेको, सर यस्तो यस्तो भएको छ, अब हामीहरूको तपाईँको कुराकानीहरू पनि मुद्दाहरू पनि हामीहरूको नगरपालिकाभित्र तपाईँको कुशासन अनि चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धका तपाईँका मुद्दाहरू छन्। मलाई त्यो राम्रो लाग्यो, त्यसमा हामी चाहिँ साथ दिन्छौँ तपाईँलाई। अलङ विथ द्याट अब हामीहरूको मेरो चाहिँ मेन फोकस के थियो भन्दाखेरि हामीहरूको क्षेत्रतिर तपाईँको पोलिटिकल चिजहरूलाई बढी इन्ट्रेस्ट नदिएर, किपिङ द्याट थिङ असाइड, हामीहरूले चाहिँ एउटा तपाईँको अन्टरप्रिन्योरसिप भन्ने चिज हो, तपाईँको सेल्फ रिलायन्ट। जस्तै हामीहरू अहिले बाहिर हामीहरू काम गरिरहेको छौँ, हामीले चाहिँ सानोतिनो नि रोजगार हामीले घरतिर नि गर्न सक्यो भनेदेखि त्यस्तो इन्भाइरोमेन्ट हामीले नगरपालिका भित्रतिर केही क्रिएट गर्न सक्छौँ हामी आफूहरूको लागि। अनि चाहिँ त्यतिर केही विकास निर्माणका कामहरूमा चाहिँ हामीले डाइरेक्टली इन्डाइरेक्टली केही सहयोग गर्न सक्छौँ भन्ने सोच चाहिँ बिकज अफ ओन्ली यो आइडिया आयो कि अब जोड्यौँ भनेर। अनि चाहिँ हाम्रो क्षेत्रमा अब कुन कुन पर्टिकुलर सेगमेन्टका पढे लेखेका मान्छेहरू छन्, लाइक माइन्डेड पिपल, अलि एजुकेटेड पर्सनहरू, उहाँहरूलाई नि जोडौँ। अनि यही हिसाबले चाहिँ केही प्रोग्रेसिभ चिजहरू हामी अगाडि गरौँ भन्ने सोच्थ्यो। त्यही भएर अब चाहिँ जोडिन पुग्यौँ। अब हेरौँ अगाडि अब तपाईँहरूको सपोर्ट भयो भनेदेखि यसलाई चाहिँ एउटा राम्रो अभियान बनाएर यसलाई चाहिँ प्रोपर इम्प्लिमेन्टेसन गरौँला। अनि तपाईँहरूको चाहिँ यसमा सुझाव सल्लाह पनि लिएर अब यसलाई चाहिँ एउटा फर्मल एन्टिटी बनाएर त्यो हिसाबले जाने सोचमा छौँ। अब हेरौँ लकडाउन पछि कस्तो हुन्छ, त्यो चिज गरौँला। अनि अब म ह्यान्डओभर गर्न चाहन्छु तपाईँ के भन्छ न, रोहित सनजी तपाईँ सेयर गर्नुहोस् न। अभी रोहितजी हजुरलाई है ह्यान्डओभर। रोहितजीलाई, रोहित सनजीलाई धनगढीबाट। सर्वप्रथम सम्पूर्णलाई धन्यवाद र नमस्ते। नमस्ते रोहितजी। अलिकति थोरै परिचय गऱ्यो भने अलि बढी सजिलो होला सबैलाई। हुन त हामी सोसियल मिडियामा त्यो पब्लिक ग्रुपबाट परिचयमा छौँ नै, कनेक्टमा छौँ लगातार पछिल्लो केही दिनदेखि। म चाहिँ घर चाहिँ मेरो बेलौरी वार्ड नम्बर 10 हो मेरो खासमा, त्यहाँ भुडा भन्ने ठाउँ छ कलकत्तामा अलिकति तल। अहिले चाहिँ म धनगढी बसिरहेको छु। धनगढी चाहिँ अब स्टडी सँगसँगै अरू सोसल वर्कहरू लगायत अब सानोतिनो आफ्नो व्यवसाय पनि गरिरहेको छु भनौँ। र अब म पनि पछिल्लो केही समयदेखि अलि बढी नै सोसल फिल्डमा अलि बढी एक्टिभ हुन थालेको थिएँ र जसले गर्दा मलाई बेलौरी लगायत अरू ठाउँहरूमा पनि चिनजान हुने मौका मिल्यो। र बेलौरीमा अहिले चाहिँ पछिल्लो चरणमा तपाईँहरूसँग कनेक्ट हुने मौका मिल्यो, एकदमै खुसी पनि लागेको छ मलाई। र बेलौरीमा अब म टिम पाइएला अथवा केही न केही साथीहरू कसरी हामी जोड्न सकिएला भनेर म सोचि नै रहेको थिएँ। र यसै सन्दर्भमा अस्ति केही समय अगाडि म बेलौरीका केही स्कुलहरूमा गएर सानो क्लासहरू पनि लिएको थिएँ मैले, 4-5वटा स्कुलहरूमा मोटिभेसनल क्लासहरू। तर जे भए पनि त्यस्तो एकदमै मैले सबै साथीहरूलाई एकदमै टिमै बनाउन सक्ने गरी त्यसरी ठ्याक्कै भेटेको थिएन, अथवा सबै आफ्नो आफ्नो हिसाबले असङ्गठित रूपले व्यक्तिगत रूपमा हामी खबरदारी त गरि नै रहेछौँ जस्तो लागिरहेछ मलाई। तर हामी जोडिरहेको थिएनौँ। तर एकदमै आज जसरी अहिले भर्खरै दिनेशजीले यो ग्रुपको उद्देश्य बताउनु भयो, ठ्याक्कै हाम्रो सोच लगभग त्यही छ, त्यसमा कसैको असहमति हुँदैन। र मलाई कस्तो लाग्छ भने एउटा कुरा उद्यमशीलता भयो, तपाईँको अरू जुनसुकै काम पनि आफ्नो सोचेको सपनाहरू पुरा गर्न एउटा युवाले पक्कै पनि त्यहाँको नेतृत्व गर्ने मान्छेबाट उचित वातावरण चाहिँ पाउनुपर्छ। र यदि हामीले कथम कदाचित नेतृत्व गर्ने मान्छे सही पाएन भने उसलाई चाहिँ करेक्सन गर्न लगाउनुपर्छ आफ्नो गल्ती कमजोरीहरूलाई।
अहिले हामीले बेलौरीको सन्दर्भ मात्रै नभई देशभरिको एउटा हामीले नजिरहरू हेर्ने हो भने भ्रष्टाचार सबभन्दा ठुलो हाम्रो एउटा ठुलो दुश्मन भनौँ अथवा समाजको सबभन्दा ठुलो विकृतिको रूपमा देखिरहेछ। अहिले यसलाई देखाउने सबभन्दा बढी उपयुक्त उदाहरण अहिले यो क्वारेन्टिनहरूले त्यसमा भएको म्यानेजमेन्टले र त्यहाँको जनप्रतिनिधिहरूको जुन किसिमको एक्टिभिटी देखाइरहेछ त्यसले एउटा हामीलाई स्पष्ट रूपमा प्रमाणित पनि गरेको छ कि यो हाम्रो यस्ता समस्याहरू यो भ्रष्टाचार लगायतका अरू गलत यी जुन क्रियाकलापहरू कुन हदसम्म गइरहेछन् भन्ने कुरा हामी स्पष्टसँग देख्न सक्छौँ। र यी सबैहरूबाट हामीले छुटकारा पाउनको लागि चाहिँ हामी तपाईँहरू जस्तै सोच भएको हामी भौतिक रूपमा जता भए पनि अहिले यो विज्ञान प्रविधिको दुनियाँमा डिजिटल हामी चाहिँ एक ठाउँमा यसरी फिल्डमा एकै ठाउँमा आफ्नो कुराहरू सेयर गर्न पाइरहेछौँ भने पछाडि हामी सबैले एकदम फिजिकल्ली रूपमा एकै ठाउँ हुन सकेको नभए पनि हामीले चाहिँ आफ्नो भिजन अगाडि बढाउन सक्छौँ। अस्ति भर्खरै पनि यो ग्रुप खोलिसके पछाडि पनि बेलौरी नगरपालिकाले चाहिँ हामी देखिरहेको थियौँ जसरी हाम्रो दैनिक सूचनाहरू अपडेटै गरिरहेको थिएन, तर यही ग्रुप मार्फत चाहिँ धेरै साथीहरूले दबाब दिइसके पछाडि बल्ल दैनिक अपडेट गराउने काम भयो। भने पछाडि हामीले आवाज उठायो भने पक्कै पनि सुनिन्छ अथवा सम्बोधन गर्नुपर्ने बाध्यता पनि हुन्छ भन्ने एउटा यो यसको सशक्त उदाहरण पनि हो जस्तो मलाई लाग्छ। त्यो हुनाले हाम्रो यो उद्यमशीलता जसरी अहिले भर्खर दिनेशजीले भन्नुभयो त्यसलाई अब हामीले ग्रुपमै लेखेको यो एन्टी करप्सनको जुन मुभमेन्ट हामीले सुरु गर्ने त्यो हामीले सोचिरहेछौँ त्यसलाई चाहिँ एकदमै सशक्त भएर लागौँ। र यसमा म थोरै 2-3 मिनटमा 2 मिनट अझै म अब सकिने गरी भन्छु अन्तिममा। अब यो करप्सनको कुरामा मैले अस्ति भर्खरै एउटा सानो यो लेख मार्फत पनि एउटा मैले आइडिया सबैलाई सेयर गरेको थिएँ। म त्यो पछि सेयर गर्छु तपाईँहरूलाई पनि। त्यसमा मैले कस्तो भनेको थिएँ भने अहिले अब जस्तो घरभन्दा बाहिर गएको विभिन्न ठाउँमा राम्रो अब अहिलेको विज्ञान प्रविधि बुझेको जीवन बुझेको दुनियाँ बुझेको हाम्रो युवा शक्तिहरू गाउँघरमा गइरहेछ भनेको अब के हुन सक्थ्यो र के भइरहेछ के हुनुपर्छ भन्ने कुराहरू हामीले पुरै रोहितजी हजुरको म्युट भयो है, अनि म्युट गर्नु होला हजुर। मेरो फोन आयो हुनाले अलिकति यो भयो। म एकैछिन है म यसमा फ्लाइट मोडमा हुन्छ हुन्छ हुन्छ। सुरेन्द्र सर हजुर हजुर भन्नु। अहिले लाइभमा कति मान्छेहरू जोइन गर्नुभएको छ? अहिले 8 जना हुनुहुन्छ। I was expecting around 5 to 10 people. 8 जना भन्नु नि इनफ हो। ठीक छ। फर्स्ट टाइम यो त ठुलो हो नि, सुरुवात राम्रो हो हैन? कति जनालाई अब यो चाहिँ अब टेक्नोलोजी पनि अब यो चाहिँ दिस इज द फर्स्ट टाइम जुम म युज गरिरहेको। त्यही हिसाबले अब हिजो अलि चाहिँ अलि अप्ठ्यारो टेक्निकल ग्लिच भएको हुनाले चाहिँ अब एक नर्मल हाई हेलो इन्ट्रोडक्सन गरौँ। बेसिक हामीहरूको के भन्छन् तपाईँको ग्रुपको बारेमा हल्का हामीहरूको भिजन के हो, मिसन के हो, हामीले त्यो चिजमा हल्का डिस्कस गरौँ भनेर मात्र हो गरेको। एउटा इन्ट्रोडक्सन सेसनको हिसाबले मात्र हो। प्रपरली तपाईँको केही पर्टिकुलर टपिक्सहरू पर्टिकुलर एजेन्डाहरूमा कुरा गर्न अब आगामी दिनहरूमा नि गरौँला। टाइम छ त्यसको लागि त केही छैन। हुन्छ हुन्छ। आज एउटा परिचय कार्यक्रम जस्तो पनि भयो। एकअर्कामा हामीले चाहिँ आफ्नो केही आफ्नो लागेका कुराहरू किन हामीले ग्रुपमा जोइन गर्नुको कारण के हो र आफूलाई चाहिँ एउटा हुन्छ नि कुनै काम गर्नुभन्दा अगाडि पनि मेरो चाहिँ एउटा सोच के हो र यो सोचमा हामी चाहिँ सिङ्क हुनुपर्छ भन्ने जुन चाहिँ एकअर्कामा इन्ट्रोडक्सन पनि भयो। हजुर हजुर दिनेशजी अब चाहिँ हजुर भन्नु दिनेशजी। मैले एक चिज के अब्जर्भ गरेँ भनेदेखि तपाईँको हामी मात्र 2-4 मान्छे नरहेछौँ के लाइक माइन्डेड सेम मेन्टालिटी भएको तपाईँको मैले के नोटिस गरेँ शिक्षक वर्ग होस् एउटा तपाईँको अहिलेको टाइममा फेसबुक अब कनेक्सन त हामीहरूको थ्रु फेसबुक भएको थियो। त्यसमा नि तपाईँको नर्मल एउटा तपाईँको सामाजिक मान्छेहरू हुन् युवाहरू सबैहरूको चाहिँ एउटै सोच रहेछ कि एउटा चाहिँ एउटा डाइरेक्सन दिने अनि चाहिँ एउटा भिजन भएको मान्छे कोही आयो भनेदेखि लिड गर्ने मान्छे छ भनेदेखि उहाँलाई सपोर्ट गर्ने भनेर त्यस्तो सोचमा सबै चाहिँ सबको माइन्डमा यो चिज चल्दो रहेछ कि हामी 2-4 जनाको माइन्डमा मात्र नरहेछ कि हाम्रो तपाईँको नगरपालिका बेलौरी नगरपालिका भित्र थुप्रै मान्छेहरू रहेछन् त्यस्तो। अब हाम्रै वडाका मान्छेहरू नि
पहिले चाहिँ अब अब्जर्भेसनमा धेरै मान्छेहरू चाहिँ अब ग्रुप यो के हो नबुझेर के स्टार्टिङमा उहाँले चाहिँ जोइन गर्नुभएको थियो तर चाहिँ त्यति रेस्पोन्स दिनुभएको थिएन। पछि पछि बुझ्दै जानुभयो त अहिले चाहिँ उहाँहरूले नै बुझ्नुभयो कि एक्ज्याक्टली हामीहरू चाहिँ के गर्न खोजिरहेको छौँ भनेर अहिले जोडिनु भएको छ। सबैको रहेछ के सबैको रहेछ के परिवर्तन चाहने माइन्डसेट चाहिँ सबैको रहेछ त्यो बुझियो। हजुर हजुर। अनि दिनेशजी अघि रोहितजीलाई हामी बिचमा रोकेका थियौँ, अब रोहितजीलाई कन्टिन्यू गरौँ। हजुर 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 रोहितजी ल हजुरले कन्टिन्यू गर्नुहोस् है, अघि बिचमा रोक्नुभएको थियो। सरी है सर, म यो थोरै यो वाइफाई प्रब्लम रहेछ। के भन्नु म अन्तिमतिर पुगिरहेको थिएँ मैले। अनि त्यस पछाडि मैले त्यसमा चाहिँ त्यसरी हामीले 5-5 जना युथहरूलाई चाहिँ त्यो अब हामीले टिमै बनाएर त्यसरी यो हामीले त्यो गतिविधिहरूलाई अगाडि बढाएको हुन्छ अथवा हामीले सकेसम्म टिम बनाएको राम्रो, अथवा त्यो सकिँदैन भने 5 जना हामीले 5 जनालाई मात्रै पनि हामीले त्यसरी हाम्रो डिस्टर्ब भइरहेछ। एक मिनट सरी टु इन्टरप्ट यु रोहितजी, टिम त हामीले बनाउनै पर्छ। यसलाई इन्फर्मली हामीले चाहिँ लङ टर्मसम्म जान सक्दैनौँ। हामीले एउटा प्रपरली एउटा अर्गनाइजेसन हजुर लिगल एन्टिटी हामीले चाहिँ फर्म गरेर त्यो हिसाबले जानै पर्छ। अहिले नभयो नि अलिक के समयपछि हामीले त्यो चिजमा जानुपर्छ, नत्र यो चाहिँ फेरि यो चाहिँ सिङ्क्रोनाइज हुँदैन के, यो चाहिँ फेरि टुटिहाल्छ। अन पेपर एउटा लिगल चिजको भ्याल्यु अलग हुन्छ, अनि चाहिँ त्यस्तै खालि हामीले एक दुसरामा कुरा गर्नु अलग चिज हुन्छ। काहीँ पनि हामीले चाहिँ लिगल एन्टिटी भयो भनेदेखि हामी चाहिँ काहीँ तपाईँको गभर्मेन्ट अफिसमा होस् या प्रशासनतिर हो, काहीँ पनि हामीले बार्गेन गर्नलाई के भन्छ तपाईँको अन द टेबल टक गर्नलाई हामीलाई चाहिँ त्यो प्रपर अर्गनाइजेसनको जरुरत पर्छ। त्यो चाहिँ हाम्रो चाहिँ गर्नै पर्छ हामीले। भन्नु सर, यो कन्टिन्यू। रोहितजी हजुर कन्टिन्यू। रोहितजी उहाँको नेटवर्क इस्यु भएर चाहिँ क्या हो उहाँ छ अहिले हुनु। रोहितजी अहिले आउनुभयो, हजुरले कन्टिन्यू गर्नुहोस्। अर्को मेरो यो फोन आएर हेरौँ न डिस्टर्ब भइरहेछ। हो त्यही त। अनि त्यसरी हामीले अगाडि बढ्न सक्यो भने र त्यो कुराहरू हामीले त्यो टिम मार्फत हामीले सबैलाई अरू वडावासीहरूलाई पनि जानकारी गरायो भने हाम्रो वडाले गर्नुपर्ने कामहरू यस्तो यस्तो हुन्छ र यिनीहरू चाहिँ यो ठाउँमा गल्ती गरिरहेछन् र यसरी चाहिँ हामीले एकदम नर्मल रूपमा एकदम त्यो यसमा धेरै ठुलो जनशक्ति पनि आवश्यक पर्दैन, धेरै ठुलो हामीलाई लगानी पनि आवश्यक पर्दैन होइन। अनि त्यसले गर्दा उनीहरूलाई पनि सचिने मौका मिल्छ र सचिनु पनि पर्छ। त्यसरी उनीहरूको नराम्रो गतिविधि बाहिर आयो भने त भोलिबाट उनीहरू सुधार हुन्छन् पक्कै पनि होइन। त्यसरी हामीले यो यसरी वडाबाट हामीले कहाँ सुरुवात गर्यो भने अहिले चाहिँ हाम्रो जुन किसिमले वडा के अरे नगरपालिका भरिबाट हामी गरिरहेछौँ यो चाहिँ एकदम एप्रिसिएटेड छ। यसमा हामीले कन्टिन्यू गर्नुपर्छ। तर हामीले अलिकति पछाडि लङ टर्मलाई यो टिमलाई लग्ने हो भने हामीले वडाबाट पनि त्यसरी सुरुवात गर्न सक्यो भने गजब राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। र यसमा चाहिँ अरू साथीहरूको पनि सुनेर हामी निष्कर्ष निकालौँला। थ्याङ्क यू। हुन्छ रोहितजी। दिनेशजी तपाईँलाई है। सुरेश सर अब बोलाउनुहोस् तपाईँ बोलाउनुहोस्। अब अर्को गेस्ट कसलाई बोलाउनुहुन्छ? हजुरले गर्नु किन धेरै चाहिँ तपाईँ कनेक्टेड हुनुहुन्छ त्यही भएर होइन, हजुरले नै त्यो गरिदिनु होला यो रोल। देखिराख्नु भएको छैन के? ए हस् नाइ को छ भने थाहा। हस् त्यसो भए ल रोहितजी धन्यवाद है। हजुरले चाहिँ एउटा भ्यालुएबल इन्फर्मेसन सेयर गरिदिनु भयो र जसरी भन्नुभयो नि त्यो एउटा वडा लेभलदेखि नै हामीले कनेक्ट हुनुपर्छ होइन, तल्लो स्तरदेखि नै। र आउने समयमा सबै हामी छलफल गरिकन एउटा कन्क्लुजनमा पुग्नेछौँ र त्यही प्रकारले चाहिँ अगाडिको प्लानहरू बनाउनेछौँ। धन्यवाद हजुरलाई। एक चीज म भन्न चाहन्छु सुरेश सर एकचोटि है, सरी फर इन्टरप्सन। उहाँको त्यो कुरामा एउटा चिज एड गर्न चाहन्छु। उहाँले भन्नुभयो कि हामीले चाहिँ अलि मान्छेहरूलाई चाहिँ अलि हामीले यो चिजलाई प्रमोट गर्नुपर्छ, हाम्रो ग्रुपको बारेमा बताउनुपर्छ भन्ने कुरा राख्नुभयो। त्यसमा चाहिँ अब हामीहरूलाई प्लस पोइन्ट चाहिँ के भएको छ भन्दाखेरि मिडिया हाउसका तपाईँको हाम्रो जो बेलोरी नगरपालिकाभित्र कति तपाईँको यो रेडियो एफएमवाला कति छन् थाहा भएन, 2 जनाहरूले चाहिँ हामीलाई अप्रोच गर्नुभएको छ कि तपाईँहरूले चाहिँ सराहनीय काम गर्नु भइरहेछ, हामीहरू नि तपाईँलाई सपोर्ट गर्छौँ भनेर। एउटा उदयदेव मिडिया प्राइभेट लिमिटेड अनि चाहिँ सेकेन्ड तपाईँको एनबी मिडिया प्राइभेट लिमिटेड, उहाँबाट 2 जना, एउटा हरिश्चन्द्र बाग
उहाँ चाहिँ एनबी मिडिया प्राइभेट लिमिटेडको सायद डाइरेक्टर हुनुहुन्छ। अनि चाहिँ दिनेश राज ओझाजी उहाँ चाहिँ उदय मिडियाबाट सायद अध्यक्ष हुनुहुन्छ क्या, स्टेसन म्यानेजर हुनुहुन्छ। उहाँले चाहिँ अप्रोच गर्नुभएको छ हामी मिडिया कर्मीको थ्रुबाट तपाईँहरूलाई चाहिँ तपाईँहरू ग्रुपलाई प्रमोसनको लागि हामी तर्फबाट के सहयोग हुनसक्छ हामी गर्नेछौँ, राम्रो काम गर्दै हुनुहुन्छ भनेर उहाँले पनि हामीलाई तपाईँको सञ्चारकर्मीको हैसियतले ब्याक सपोर्ट दिने चाहिँ उहाँ पनि रेडी हुनुभएको छ। एउटा प्लस पोइन्ट चाहिँ छ। हजुर हजुर, साह्रै राम्रो साह्रै राम्रो, धन्यवाद। हजुर, र अब चाहिँ म हाम्रा अर्का साथीलाई बोलाउन चाहन्छु। उहाँ चाहिँ शशीजी, हजुरले आफ्नो चाहिँ धारणाहरू प्रस्तुत या राखिदिनुहोस्। हेलो, हजुर हजुर, धन्यवाद सुरेन्द्रजी, धेरै पछि कुरा भयो हैन? त्यही त। अब तपाईँ र अशोकलाई त मेरो परिचय त थाहै नै छ। हजुर हजुर, बाँकी अब अन्य उहाँहरूलाई थाहा नहुन पनि सक्छ। त्यसैले म चाहिँ पहिला मेरो घर चाहिँ बेलोरी वार्ड नम्बर 4 हो क्या हो, पहिलाको हैन, पानीटंकीनिर सिद्धार्थ बोर्डिङ स्कुलबाटै अध्ययन गरेर क्लास 10 सम्म अध्ययन गरेको। सुरेन्द्र जीको चाहिँ म क्लासमेट। हाल अहिले धनगढी उपमहानगरपालिका 3 मा मेरो घर छ र म पेसाले चाहिँ शिक्षक हुँ। बौनिया भनेको कैलाली भित्रै पर्छ, नजिकै, लम्की नजिकै बौनियामा उच्च माविको शिक्षकको रूपमा अहिले अध्यापन गराइरहेको छु। यो ग्रुपको बारेमा खास मलाई एक्चुअली भन्यो भने, फ्र्याङ्कली भन्यो भने पहिला चाहिँ थाहा थिएन। हिजो दिनेश भाइले चाहिँ मलाई एड गर्नुभयो, अनि त्यहाँपछि चाहिँ मैले यसो हेर्दै गएँ, पढ्दै गएँ त केही कुराहरू चाहिँ राम्रो इनोभेटिभ र राम्रो नयाँ लाग्यो। जस्तो उता पहिला बेलोरीमा ज्ञानेन्द्र जोशी भाइ हुनुहुन्छ, उहाँहरूको ग्रुपले पनि काम गरिरहेको मैले देखिरहेको थिएँ। ज्ञानेन्द्र भाइसँग म एड थिएँ, उहाँहरूको ग्रुपले पनि काम गरिरहेको देखिरहेको थिएँ। यही ग्रुप हो कि त्यो अलग ग्रुप हो यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। तर म हिजो नै जोइन भयो हुनाले अब दिनेश भाइलाई पनि म एक्चुअली चिन्न चाहिँ ठ्याक्कै चिन्दैन। अब उहाँको अघिल्लो जेनेरेसनलाई चिन्छु होला। एकचोटि सरी फर इन्टरप्सन, एक्सट्रिमली सरी। मैले आफ्नो इन्ट्रोडक्सन दिन चाहिँ मिस गरेछु है, एक्सट्रिमली सरी। अब हल्का म इन्ट्रोड्युस गरिदिन्छु मेरो बारेमा। बेसिकली मैले चाहिँ एसएलसी तपाईँको जनज्योति स्कुल पश्चिमबाट गरेको, कलकत्ता पश्चिमबाट। 2000 तपाईँको नेपालको 2060 सालमा गरेको। त्यसपछि म चाहिँ अहिले सिन्स 2005 अलमोस्ट 15 इयर्स भइसक्यो म मुम्बईमै छु। अनि यहाँबाट मैले तपाईँको फर्दर स्टडी MBA सम्मको मेरो प्रपर स्टडी मैले खतम गरेर म चाहिँ बाई प्रोफेसन ब्याङ्कर हो। अनि साइड बाई साइड म चाहिँ मेरो एउटा कन्सल्टेन्सी छ जयन्ती एसोसिएट्स भनेर, त्यसमा चाहिँ म एज अ फाइनेन्सियल कन्सल्टेन्ट काम गरिरहेको छु। मेरो आफ्नै फर्म छ। अनि चाहिँ अहिले चाहिँ अब मैले चाहिँ तपाईँको फर्दर स्टडी अरू गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ PhD अनि चाहिँ LLB को प्रिपरेसन गरिरहेको छु 2 युनिभर्सिटीबाट। अनि त्यति हो सर। अब हेरौँ ठिकठाक भयो भनेदेखि नि आउने आगामी 8-10 सालभित्र विदिन तपाईँको 40 सालको हाराहारीमा चाहिँ अब नेपालतिर राम्रो हिसाबले फर्किने सोच गरिरहेको छु। अब 8-9 साल हातमा छन्, के हुन्छ हेरौँ। अब पक्कै वेलकम छ तपाईलाई नेपालमा। हजुर त्यही त है। हजुर शशीजी, त्यही अब मेन मलाई चाहिँ यसको अहिले कुरा गर्दै जाँदा राम्रो के कुरा लाग्यो भने त्यो एन्टरप्रेन्योरशिपको कुरा। खास अब हामी युवा वर्गहरूले एन्टी करप्सनको विरुद्धमा लाग्नु त्यो आफ्नो पाटो रह्यो नै। र अहिले देशको स्थिति हेर्ने हो, हाम्रो त्यो बेलोरी नगरपालिकाको हामी पढ्दाखेरिको अवस्था, हामी त्यहाँ रहँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने एन्टरप्रेन्योरशिप उद्यमशीलता अति अनिवार्य देखिन्छ। यसको लागि जो सोच क्रिएट भएको छ, सोच जो डेभलप भएको छ, सोच डेभलप गर्नु नै सबैभन्दा ठुलो कुरा हो कि सोचबाट उद्यमसम्म भन्छौँ हामी हैन। त्यसले गर्दाखेरि एन्टरप्रेन्योरशिपको थ्रुबाट हामीले कुनै एउटा सानो युवा वर्गको जो हामी युवा वर्गले जति पनि लगानी गर्न सक्छ अथवा त्यहाँको आउने जेनेरेसनले चाहिँ हैन है
पढाइ अब जस्तो हाम्रो ग्रुपमा हामीहरू पहिला के थियो भने पढ्दै गयौँ, डिग्री पढ्ने अथवा यो गर्ने, त्यसपछि यो जब पाउला अथवा कुनै ठाउँमा सेटल हुला भन्ने चाहिँ मेन्टालिटी राखेर गरिन्थ्यो भने अहिले चाहिँ अब के सोच हुनु पर्यो अथवा हामीले के डेभलप गर्न सक्नु पर्यो भने कि होइन यसको साथमा के इनोभेसन अथवा के क्रिएटिभिटी चाहिँ चाहिन्छ है, होइन पढेर मात्र थ्योरिटिकल नलेज भएर मात्र हुन्छ भन्ने चाहिँ राख्नु भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी जस्तो भाइ उहाँ अब जस्तो राम्रो एमबिए भन्नुभयो उहाँले, तपाईँ हामी जस्तोले चाहिँ त्यस्तो सेक्टरमा चाहिँ सबैलाई इन्भल्भ गराउन सक्यौँ भने त्यो ठाउँको पनि प्रगति हुन्छ। त्यसै गरी त्यसैको माध्यमबाट हामीले भ्रष्टाचारको विरुद्धमा आवाजहरू पनि उठाउन सक्ने एउटा माहौल क्रिएट हुन सक्छ। त्यसैले गर्दा जग बसाल्न जरुरी रहन्छ हैन, आफू अडिने ठाउँ, आफू बस्ने ठाउँ र के आफ्नो पनि प्रोफाइल डेभलप गर्नको लागि चाहिँ त्यो कुरा अनिवार्य देखिन्छ जस्तो लाग्छ। त्यसैले एउटा सोच र मेन्टालिटी बनाऊ हामी हैन। मेरो पनि यो धेरै जनासँग मैले सल्लाह पनि गरेको थिएँ एज अ के त बिजनेसम्यानको रूपमा अथवा बिजनेसको रूपमा सोसाइटीलाई कसरी लाने अगाडि, इनोभेटिभ कसरी हुने, नयाँ चिजलाई कसरी गर्ने, क्रिएटिभिटी कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ लागिराखेको थियो। अब अर्को कुरा चाहिँ तपाईँको के छ भने बेलोरीमा जो युवा वर्गहरू म कहिलेकाहीँ जाने गर्छु त्यहाँ, अब धनगढीबाट त नजिकै छ, बेलोरीमा ती युवा वर्गहरू अझै पनि त्यसै बरालिएर हिँडेको हैन, त्यतिकै भएको देखिराखेको छ। तिनीहरूलाई चाहिँ युनिफाइड गरेर पर्टिकुलर एउटा राम्रो सेक्टरमा तिनीहरूलाई इन्भल्भ गराउन सक्यो, उनीहरूमा चाहिँ के सृजनशीलताको विकास गराउन सक्यो भने त्यो पनि ठुलो योगदान हुनेछ त्यहाँको लागि, बेलोरी नगरपालिकाको विकासको निमित्त। अब यो यस्ता कार्यहरू गर्न जरुरी छ। अब हामी त अलि बाहिर नै छौँ, त्यसैले डाइरेक्टली चाहिँ इन्भल्भ हुन नसक्ने हो। तब फिजिकल्ली इन्भल्भ हुन नसके पनि मेन्टल्ली चाहिँ सक्ने भयौँ। त्यसैले गर्दा सुझावको रूपमा चाहिँ के छ भने सबैभन्दा पहिला चाहिँ त्यहाँका युवा वर्गहरूलाई पोजिटिभिटी डेभलप गर्नु पर्यो हैन। अहिले पनि देखिरहेछ साँझ तपाईँको त्यहाँ हामी गयौँ भने साँझ 6 बज्यो 7 बज्यो भने भट्टीभित्र पस्ने हैन, झै झगडा गरेर हिँड्ने अथवा कुनै राजनैतिक प्यानलमा लागेर हिँड्ने, केही खान पाइन्छ कि भन्ने त्यसरी हिँड्ने गरेको देखिरहेछ। त्योभन्दा त्यसको विरुद्धमा आवाज उठाउन सक्ने किसिमको माइन्ड चाहिँ हामीले अथवा त्यस्तो व्यक्तित्वको विकास गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने त स्वतः रूपमा एकजना दुईजना गर्दै हामीले त्यसरी डेभलप गर्दै गयौँ, ग्रुपिजम गराउँदै गयौँ भने पक्कै पनि हटेर जान्छ। अब हिजो अस्ति भर्खरै बेलोरी नगरपालिका के अरे अख्तियारको निरीक्षण उसमा निगरानीमा छ भनेर भनेको छ। पक्कै पनि त्यहाँको युवा वर्गहरू जस्तै खडक दाईहरू हुनुहुन्छ, खडक शाह चिनिन्छ नि होइन सुरेन्द्र? हजुर हजुर मैले चिन्छु। खडक दाई हुनुहुन्छ, उहाँहरूले कुराहरू उठाइराख्नुहुन्छ। त त्यसरी जो कुरा उठिराखेका हुन्छ त्यसपछि सबै युवा वर्गलाई जोड्न सकियो भने बेटर हुन्छ। यो प्लेटफर्म एउटा राम्रो प्लेटफर्म पनि हो हैन, यसले सबैलाई युनिफाइड गर्छ, नयाँ सोच डेभलप गर्न मद्दत गर्छ जस्तो लाग्छ मलाई हैन। र मलाई सम्झिनु भयो, म टाढा भए पनि मलाई सम्झिनु भयो, मलाई धेरैले बिर्सिसकेको छ जस्तो लागिरहेको थियो। धन्यवाद छ, यति नै हो। बिर्सिने कुरा हुँदैन, लाइक माइन्डेड मान्छेलाई जहाँ भए पनि जता भए पनि झन् अहिले टेक्नोलोजीले त सबैलाई हामीलाई एक ठाउँमा जोडेको छ हैन। त्यही भएर चाहिँ आउने दिनहरुमा अब धेरै भइसकेको थियो नि त, त्यही भएर हामीलाई मलाई पनि धेरै भएको थियो हैन, त्यो ठाउँको लागि के गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको थियो हैन, र कसरी गर्ने के गर्ने भन्ने थिएन। र दिनेशजीले जुन इनिसिएटिभ लिनुभयो त्यसमा चाहिँ हैन उहाँले चाहिँ प्लेटफर्म तयार गर्नुभयो, अनि त्यसपछि हामीलाई पनि सबैलाई त्यो प्लेटफर्मसँग जुट्नलाई भनौँ न सजिलो भयो। त्यही त उहाँको जो इनिसिएसन छ यसको लागि चाहिँ धन्यवाद छ हैन। र यसरी नै अगाडि बढ्नुपर्छ, यसरी नै सबैको सुझाव सल्लाह सबै चाहिँ युनाइट भएर चाहिँ हामी अगाडि बढेपछि पक्कै पनि सफल भइन्छ। हजुर हजुर यति नै छ, धन्यवाद। धन्यवाद शशीजी, हजुरले चाहिँ साह्रै राम्रो कुरा राख्नुभयो, विशेष गरी एन्टरप्रेन्योरशिपको बारेमा जुन चाहिँ हामीले विशेष गरी सबैले हामीले फोकस पनि गरिरहेको हो। र अहिलेको दुनियाँमा किनभने अहिले झन् यो लकडाउन भइसके पछाडि धेरैभन्दा धेरै मानिसहरू त बेरोजगार भइरहेको अवस्था नै छ, र बाहिरबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा भनौँ जो पनि बाहिर काम गरिराख्नु भएको छ, उहाँ पनि नेपाल फर्किने हो भने भोलि दिनमा त कोरोना भन्दा पनि ठुलो समस्या त बेरोजगारको होला जस्तो चाहिँ अहिले हामीले अनुमान गरिरहेछौँ हैन।
अनि त्यसको लागि चाहिँ हजुर। टार्गेट गर्नलाई जुन हजुरले भन्नुभयो कि एन्टरप्रेन्योरसिप, किनभने भोलिका दिनमा कसरी आफैलाई व्यवसाय सुरु गर्ने त हैन, त्यो प्रकारको सोचमा हामी जुन तपाईहरुले हामी सबै लागिरहेछौँ, यो साह्रै राम्रो कुरो छ र यसलाई चाहिँ एउटा थोरै भनौँ न, एउटा थोपा गरिकन समुद्र बने चाहिँ हैन, एउटा आज पहिलो स्टेप हुनेछ र बिस्तारै हामी सबैले आफ्नो तर्फबाट भनौँ न थोरै स्टेपबाट चाहिँ एउटा राम्रो एन्टरप्रेन्योरसिपको उदाहरणीय काम बेलोरी नगरपालिकामा गर्न सकौँ, यो चाहिँ शुभकामना छ। धन्यवाद हजुरले, तपाईले चाहिँ साह्रै राम्रो आफ्नो चाहिँ कुरा राखिदिनु भयो हैन, धन्यवाद तपाईलाई। धन्यवाद सुरेनजी। अब अर्को चाहिँ सर या साथी उहाँलाई बोलाउन चाहन्छु, खेमराज भट्टजी, हजुरले चाहिँ आफ्नो कुरा राखिदिनु होला। तपाईलाई नमस्कार। हजुर नमस्कार सर। मेरो नाम चाहिँ खेमराज भट्ट, घर चाहिँ मेरो बेलौरी वडा नम्बर 4 नै हो। हजुर। अहिले चाहिँ म अहिले महेन्द्रनगर छु। लकडाउन भन्दा अगाडि चाहिँ म काठमाडौँ थिएँ। हजुर। प्रोफेसनली म चाहिँ टिचर हो, इन्जिनियरिङको इन्जिनियरिङ कलेजमा पढाइरहेको छु। अनि यही हो, अब ग्रुप देख्दा खुसी लाग्यो। तपाईहरुले धेरै राम्रो काम गर्न खोज्नु भएको छ, यसको लागि तपाईहरुलाई धन्यवाद दिनुपर्छ। अनि त्यसपछि अब खास कुरा यो विकासको कुराहरुमा मलाई पनि धेरै इन्ट्रेस्ट लाग्छ, त्यही भएर गर्नुपर्छ आफ्नो ठाउँको लागि केही भन्ने जो सोच छ यो धेरै राम्रो छ। यसमा म आफ्नो केही भूमिका निर्वाह गर्न पाएमा खुसी नै हुनेछु। अर्को कुरो चाहिँ अब यस्तो ग्रुपहरु हामीले पनि बनाइरहेको हुन्छौँ। हाम्रो एसएलसी ब्याच 2066 हो, त्यो ब्याच पनि त्यहाँ पनि हामीले ग्रुप बनाएको यो केही गर्नुपर्छ भनेर, तर साथीहरु त्यति एक्टिभ देख्दिन के। त्यसपछि अझै तपाईहरुसँग जोडिन खोजेको। आशा गरौँ हामी केही राम्रो काम गरेर देखाउने छौँ समाजको लागि, आफ्नो गाउँको लागि। विशेष गरी दिनेश सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद खेमजी है, हजुरले चाहिँ छोटो र मिठोमा आफ्नो चाहिँ भनौँ न भावना त धेरै थिए, तर तपाईले चाहिँ भने अनुसार केही गर्न चाहन्छु तर चाहिँ धेरै भनौँ न ठाउँ चाहिँ पाइनँ या त्यस्ता लाइक माइन्डेडहरु पाइनँ जस्तो फिल तपाईले गर्नुभएको छ हैन। जस्तो तपाईको साहित्य भावनाले धेरै कुरा चाहिँ एक्सप्लेन गरिहाल्छ, धेरै कुरा गर्नुभन्दा पनि। र खुसी लाग्यो हजुरले चाहिँ केही गर्नुपर्छ र लागिराख्नुपर्छ। जबसम्म चाहिँ हामी सफल हुँदैनौँ तबसम्म चाहिँ हामी दिन रात खट्नुपर्छ भन्ने भावना हजुरले जागृत गर्नु भएको छ। धन्यवाद खेमजी हजुरलाई, धन्यवाद। र अर्को चाहिँ साथी उहाँलाई म यहाँ आफ्नो कुराहरु राख्न बोलाइ निमन्त्रणा गर्दछु। उहाँ लोकेन्द्रजी, हजुरले आफ्नो कुराहरु राखिदिनु होला। सुरेशजी। हजुर लोकेन्द्रजी। हेलो, हामी चाहिँ सुनिरहेछ नि? हजुर सुनिरहेछौँ लोकेन्द्रजी। ल, सर्वप्रथम त हाम्रो के अरे दिनेश भाइलाई एकदम धन्यवाद है। अनि सबैजनालाई धन्यवाद, सबैजना आउनु भएको छ। अब एडमिनको लागि मलाई पठाएको थियो, मैले अब त्यो एक्सेप्ट गर्न अलि नमिल्ने हुनाले मैले नगरेको मात्र हो। बाँकी मेरो पूर्ण समर्थन छ हैन। बाँकी अब यस्तो ग्रुपहरुमा फर्स्टचोटि हैन, धेरैचोटि बनाए हामीले। काठमाडौँ छँदाखेरि सुदूरपश्चिमाञ्चल समाज भनेर बनाए। अब त्यो कन्टिन्युटी चाहिँ हुँदैन के, पछि एकछिन जोसमा एकछिनसम्म रहन्छ। अब कन्टिन्यू गर्न सक्ने धेरै कम मान्छे मात्र हुन्छन्। सुरुमा भयो 1-2 जनाले त्यसको क्षणिक फाइदा लियो अनि त्यसपछि त्यो लोकेन्द्र एकछिन है, म तपाईलाई काउन्टर गर्छु। राम्रो कुरा गर्नुभयो। त्यो तपाईले चाहिँ सुदूरपश्चिम समाजको कुरा गर्नुभयो हैन। मैले चाहिँ अब तपाईलाई चाहिँ मैले चाहिँ एउटा भिडियो हालेछु मेरो। मैले त्यसमा के भनेको छु भनेदेखि म चाहिँ पुरा नेपालको बारेमा मैले भन्न चाहन्न। मेरो चाहिँ यो मलाई थाहा थियो कि हामीले यदि हामीले हाम्रो स्कोपलाई चाहिँ बढायौँ भनेदेखि यो चाहिँ अलि म्यानेज गर्न गाह्रो हुन्छ। पहिले चाहिँ हाम्रो वडा अनि चाहिँ हाम्रो नगरपालिका भित्र यसलाई चाहिँ टार्गेट बनाएर पहिले यहाँतिर हामीले चाहिँ केही गरौँ भनेर त्यही हिसाबले चाहिँ मैले फोकस एरिया भनेको नगरपालिकालाई पक्रेको। न त्यो एकदम ठिक छ। मैले भन्न खोजे कन्टिन्युटी राख्नु पर्यो भन्न खोजे हो। अब किनभने धेरैचोटि हुन्छ, मैले अब ब्याचलरमा पनि भयो, इन्टरमा पनि गरेँ हामीले। धेरैचोटि म सोसियल वर्कमा जहिले पनि जो पनि सोसियल वर्कमा आउँछ म जहिले पनि त्यसमा इन्भल्भ भइ नै हाल्छु हैन। अब हुँदाखेरि त्यसपछि एकछिन क्षणिक रूपमा आउँछ अनि त्यसपछि फेरि थाकिहाल्छन् के मान्छे। नथाक्नुस् भन्न खोजे मात्र हो मैले।
हैन राइट राइट नथाक्नुस्, राइट हो कन्टिन्युटी गर्नुस्। सत्य कुरा अनि सबभन्दा पहिले त अब आफू सर्भाइभ गर्नको लागि जसरी ग्रुप बनाउनु भएको छ त यसलाई सर्भाइभ गराउनको लागि केही न केही कुरा गर्नु पर्यो, नजरमा आउनु पर्यो राइट मान्छेको, हो कि हैन? राइट अहिले त हामीले कुरा मात्र त गरेका छौँ नि, कुरै कुरा केही न राइट केही एउटा यस्तो भिजन ल्याउनुस् जसले सबैलाई सर्भाइभ होस्, समाजमा पनि एउटा पोजिटिभ मेसेज जाओस् कि यसले गरिरहेछ केही भन्ने, हो कि हैन? एउटा राम्रो स्ट्रङ राइट मेसेज जाओस् के, खालि फेसबुकबाट राइट मात्र भन्दा पनि त्यसमा हामी पनि आफ्नो कन्ट्रिब्युसन गरौँला हैन? अब मेरो जहिले पनि साथ समर्थन रहनेछ। अब अरू ठिकै छ, कन्टिन्युट गर्नुहोस्, राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्। अब त्यो नगरपालिकातिरका समस्याहरू, अब त्यो समस्याहरू छन्, धेरै छन् हैन? जो बसेको छ त्यसले आफ्नै मेरै यहाँ रजैटी हो, मैले गर्नुपर्छ, सर्टेन ग्रुपको बिचमा रहन्छ त्यस्तो कुराहरू हैन? अब त्यसलाई बाहिर निकाल्नु अब एक किसिमको च्यालेन्ज नै हो त्यो। अब एकजनाले निकाल्यो भने पछि उसको टाउकोमा पर्छन् मान्छे। धेरै धेरै इभेन्टहरू मैले लाइभ यहाँ देखेँ। अब एकजनाले कुरा उठाइदियो पछि अब उसलाई टार्गेट गरेर हिँडिरहेका हुन्छन् मान्छेले। अब त्यसो गरेर यो युनाइटेड भएर हामीले काम गर्न सकौँ, सबैजनाले राम्रोसित गर्नुहोस्। मेरो हमेसा साथ समर्थन रहनेछ हैन? त्यही भन्न चाहन्छु म। ल, धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँको चाहिँ एकदम खबरदारी हिसाबमा अहिले कुराकानी गर्नुभयो, एकदम बढिया, मलाई खुसी लाग्यो। त्यस्तो तपाईँ के भन्छ हेल्दी क्रिटिसिजम हुनुपर्छ के, हामीले चाहिँ एकदम वाइ वाइ मात्र लिने हैन। एकदम क्रिटिसिजम हुनुपर्छ। क्रिटिसिजम राम्रो कुरा हो। त्यसले चाहिँ डिबेट हुनुपर्छ, विचार फरक मत पनि हुन सक्छ। मत एउटै भयो भने पो गडबड हो, मत फरक हुन सक्छ। डिबेट हुनुपर्छ, हुनु जरुरी पनि छ। राम्रो कुरामा सबले राम्रो भन्न सक्नुपर्छ। चाहियो भनेदेखि जरुरी छ। अब सर्भाइभ गर्नु पर्यो हामीले। सबभन्दा पहिले एउटा स्ट्रङ कुनै यस्तो काम गर्नु पर्यो जसले समाजको नजरमा हामी आउँ। राइट, भेरी मच भ्यालिड पोइन्ट। हजुर ल, हाम्रो सुरेन्द्रजीलाई पनि एकदम धन्यवाद छ है। सुरेन्द्रजीले पनि एकदम मेरो त अब क्लासमेट पनि हैन? हो, हामी त धेरै क्लोज साथी, हामी एक छिमेकी, एकदम क्लोज छिमेकीजी पनि हैन? सबै बचपनदेखि नै सँगै बस्छ। एकदम राम्रोसित तपाईहरु सबैले लिड गरेर गर्नुस्। मेरो हमेसा साथ रहनेछ जुनसुकै किसिमले पनि हैन? त्यसको लागि धेरै धन्यवाद लोकेन्द्रजी। दिनेशजी, म एउटा क्लियर गर्न चाहन्छु सबैलाई कि जुन लोकेन्द्रजीले कुराहरू निकाल्नु भएको छ त्यो के छ भन्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा धेरैवटा भनौँ न संस्थाहरू छन्, धेरैवटा युथ को एउटा ग्रुपहरू पनि बनाएका छन् हैन? जहाँ चाहिँ उनीहरूले के भन्छन् भने हामीले त अब चाहिँ यसरी एउटा हुन्छ नि आफ्नो सोच भएका र उनीहरूले चाहिँ हामी परिवर्तन गर्नुपर्छ, अब ठुल्ठुला भाषण गर्ने हेर्नुहोस् हैन? अनि त्यसपछि गएर जब काम गर्नु पर्यो त्यतिखेर कोही पनि आउँदैन क्या। अनि अब हाम्रो लोकेन्द्रजीले चाहिँ के भयो भने अब त्यो अनुभवबाट, किनभने मैले पनि आफ्नो चाहिँ देखा भएर उहाँले पनि भनौँ न स्कुल लेभलदेखि लिएर कलेज लेभलमा जाँदाखेरि कलेजमा पनि एउटा ग्रुप बनायौँ, स्कुलमा एउटा ग्रुप बनायौँ, त्यसपछि गएर जब हामी काम गर्न थाल्यौँ त्यतिखेर एउटा ग्रुप बनायौँ। त्यसपछि काम गर्दा सबै जोस आउँछ हेर्नुहोस् हैन? सुरुसम्म ल गरौँ भन्ने हुन्छ, जब गर्ने बेला आउँछ त्यतिखेर कोही पनि आउँदैन क्या। आउँदैन क्या, थाकिहाल्छ। यो प्रकारको चाहिँ हाम्रो एउटा इन्भाइरोमेन्ट भएको भएर उहाँले चाहिँ भनौँ न एउटा आफ्नो एक्सपिरियन्सको आधारमा भन्ने कुरा गर्नु, एक्सपिरियन्स शेयर गरे हो। मैले त्यसलाई नेगेटिभ रूपमा नलिनुहोस्, खबरदारी हो। त्यो भन्न खोजेको त्यस्तो नगर्नु होला। अब कन्टिन्यू गर्नुस्, एकदम इनर्जेटिकका साथमा आउनु भएको छ, त्यही इनर्जीलाई लास्टसम्म कन्टिन्यू गर्नुस्। हो, त्यसै राइट। विभिन्न आरोपहरू आउँछन्, कहिले के हुन्छ कहिले मान्छेले राम्रो भेरी गुड भनेर भन्छ, कहिले गाली गर्छ। गाली गर्ने बित्तिकै मान्छेले हतोत्साही हुनु भएन। अब कसैले गुड भन्ने बित्तिकै एकदमै खुसी भइहाल्नु पनि भएन। अब यसलाई कन्टिन्यू गर्नलाई स्टेबल हिसाबले लग्नु पर्यो पछिसम्म। त्यसपछि यसको दूरदर्शिता हुन्छ। हजुर, सही कुरा हो तपाईले, एकदम सही कुरा हैन? हजुरले चाहिँ किनभने परिचय मेरो अब धेरैजनालाई थाहा नै छ हैन? म लोकेन्द्र विष्ट, अब यही महेन्द्रनगर बस्छु। रौलेश्वर उच्च माविबाट एसएलसी हो, अब मास्टर गरेको छु मैले। त्यही हो, अब सानो जागिर गर्छु। हस् लोकेन्द्रजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले चाहिँ एउटा खबरदारी जस्तो पनि राख्नुभयो, जुन चाहिँ हामीलाई आवश्यक पनि कुरो हो। किनभने कुरा मात्र गर्ने, काम नगर्ने त्यसको चाहिँ केही पनि अस्तित्व हुँदैन हैन? बरु थोरै गरौँ,
काम गरौँ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट। धेरै ठुलो गर्नुभन्दा पनि थोरै गरौँ, जो चाहिँ हामीले अब नेक्स्ट स्टेप चाहिँ हाम्रो त्यही हुनुपर्छ कि फर्स्टमा त राइज हुनु पर्यो नि, केही न केही यस्तो गर्नु पर्यो जसले सबैको नजरमा आओस्। सोसियल वर्क या जे पनि हुन्छ, एउटा यस्तो राम्रो काम, कुनै पोजिटिभ मेसेज जाने, समाजमा पोजिटिभ मेसेज जाने खालको एउटा काम गर्नु पर्यो, एउटा एनर्जेटिक काम गर्नु पर्यो। हजुर हजुर हजुर, धन्यवाद लोकेन्द्रजी। हजुरले चाहिँ आफ्नो भनौँ न मनका कुराहरू चाहिँ सेयर गरिदिनु भयो र अवश्य नै हामीले यी कुराहरूलाई एउटा प्रेरणाको रूपमा लिइकन अगाडिका दिनहरूमा चाहिँ काम गर्ने नै छौँ र गर्नु नै छ हैन। किनभने ग्रुप बनाएको अस्तित्व नै त्यसैको लागि हो, ताकि हामी एउटा खालि एउटा च्याटिङ ग्रुप मात्र नहोस् कि काम पनि होस् हैन। र सबैले अहिलेको चाहिँ हाम्रो राजनीतिक परिस्थितिदेखि लिएर सबै मान्छेलाई पनि त्यस्तै भएको छ कि बोल्ने धेरै भए, काम गर्ने त कोही पनि भएन। किनभने त्यो समाज र त्यो अवस्थाबाट हामीले गुज्रिरह भए पनि हर कसैलाई पनि प्रश्न गर्न मन लाग्छ कि यिनीहरूले पनि कुरा मात्र गर्ने हुन् कि काम पनि गर्छन् भन्ने प्रश्न सबैको दिमागमा नै हुन्छ नै। मैले त्यतिखेर उहाँ हुँदाखेरि एउटा सानो एक्सपिरियन्स सेयर गर्न चाहन्छु है। हजुर, हामीहरूले त्यहाँ के अरे मास्टरमा पढ्थ्यौँ शङ्करदेव क्याम्पसमा। त्यतिखेर हामीले एउटा सुदूरपश्चिमाञ्चलको गरेर त्यहाँ होली सोली खेल्यौँ, अनि कोर्स बनायौँ, अनि एक दुईवटा काम पनि गऱ्यौँ राम्रो। अनि हामी त्यहाँ एकजना एमालेका मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, के त्यही उर्वादत्त पन्त, उहाँको घरमा गयौँ अनि उहाँलाई पनि के सहयोगको लागि भन्यौँ। उहाँले सहयोग पनि गर्नुभयो। उहाँले पनि त्यही कुरा भन्नुभएको थियो कि फर्स्टमा यो मेरोमा आएको लगभग यो कतिौँ होला अब एकछिन यहाँ हुँदाखेरि मान्छे गर्छन्, त्यसपछि भुलिहाल्छन्, यसलाई कन्टिन्यू गर्नु होला, कन्टिन्यू गर्नु गाह्रो छ, कन्टिन्यू गर्नु पर्यो, तपाईँ जस्तो युवाहरूले अब कन्टिन्यू गर्दैनन् भन्नुभएको थियो। मलाई त्यही कुरा याद आयो क्या। हजुर हजुर, त्यही भएर मैले सेयर गरे हो। तपाईँहरू पनि त्यस्तो त्यो हाम्रो त्यो त्यतिखेर गऱ्यो, अब सक्यो क्या त्यो, अब त्यसपछि सक्यो क्या त्यो साथीहरू अब यताउता गए, अब आफ्नो आफ्नो लाइफमा बिजी भयो, सक्यो। अब त्यस्तो नहोस् भन्न खोजेको मात्र हो मैले। राइट, नै एकदम राम्रो खबरदारी। त्यो क्रिटिसिजम तपाईँको हेल्दी क्रिटिसिजम हो, त्यसले चाहिँ हामीलाई चाहिँ हौसला बढाउँछ। त्यसमा हामीले चाहिँ सिक्नुपर्ने कुरा हो। त्यो एक्सपिरियन्सलाई तपाईँ अलरेडी त्यो गल्ती भइसकेको छ, हामीले त्यो गल्ती दोहोऱ्याउनु भएन। धन्यवाद लोकेन्द्रजी है। ल हस्। अब गुरुजी अर्को वक्ता जसले आफ्नो चाहिँ कुराहरू राख्नलाई म उहाँलाई चाहिँ निमन्त्रण गर्नुहोस्। गुरुजी हजुरले आफ्नो कुराहरू राखिदिनु होला र सबभन्दा पहिला त हजुरले आफ्नो परिचय बताइदिनु होला। हेलो हजुर हजुर, सबैलाई नमस्कार। म गुरु यहाँ काठमाडौँबाट, हाल एमएससी बेलौरी वार्ड नम्बर 6। हजुर हजुर, सेयर गर्नु। हजुर हजुर हजुर, भन्नु हामी सुनिरहेछौँ। गुरुजी हजुर सुनिरहेछौँ हजुरले। गुरुजी सायद गुरुजी अफलाइन हुनुभयो कि। तबसम्म नेक्स्ट पार्टिसिपेन्टलाई दिनुहोस् न। सुरेन्द्रजी। हजुर हजुर, यो हाम्रो एकजना बोल्ने र हाम्रो अहिले मोडरेटर बाहेक अरू सबैले म्युट गरौँ न, बाहिरको आवाज आयो भने सायद त्यसले पनि डिस्टर्ब गरिरहेको छ कि। हस् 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 हस्, ठिक छ ठिक छ, राम्रो सल्लाह दिनुभयो, धन्यवाद है। हेलो अरू पार्टिसिपेन्टलाई दिनुहोस् न। हस् हस् हस्, म हाम्रो सरलाई उहाँलाई दिन्छु। सर हजुरको नाम चाहिँ मैले थाहा पाइनँ है, हजुरको चाहिँ त्यसमा केही पनि लेखेको नभएको भएर हजुरको ब्याकग्राउन्डमा चाहिँ पाण्डेजी हुनुहुन्छ। पाण्डेजी पाण्डे सर हजुरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। हजुरले आफ्नो कुराहरू राखिदिनु होला। सबभन्दा पहिला चाहिँ
हजुरले आफ्नो परिचय दिइकन हजुरकोमा केही पनि नाम तल नभएको भएर मैले चाहिँ गर्न सकिनँ। धन्यवाद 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 सर, क्षमा प्रार्थी छु है। केही छैन सर। म चाहिँ बेलोरी नगरपालिका 4 बजारमै बस्छु। नाम चाहिँ अशोक पाण्डे, अम्बा भनेर चिन्छन् बेलोरीमा मलाई खासमा। शशीजी हुनुहुन्छ नि, शशीजी र म लगभग क्लासमेट नै हो। म चाहिँ महाकालीबाट हो, एउटै ब्याच हो होइन। त्यसपछि लगभग 2059 तिर दिएको मैले एसएलसी महाकालीबाट। त्यसपछि बाहिरै भइयो, मैनारतिर धनगढीतिर, त्यहाँ यसै व्यापारको सिलसिलामा बाहिरै भइयो। यो ग्रुप चाहिँ अस्ति ग्रुप चाहिँ यो ग्रुप चाहिँ आयो जस्तो मिनजीको उताबाट थाहा पाएँ क्या मैले। मिनजीसँग म कनेक्ट थिएँ, मिन कुँवरजीसँग। अनि त्यसपछि ठ्याक्क त्यो हाम्रो दिनेशजीले चाहिँ पोस्ट हाल्नुभयो, त्यो हेर्दाखेरि यसो सर्च गर्दाखेरि सायद हाम्रो एकजना सन्तोष भाइ हुनुहुन्छ, एमआर साहब कलकत्ताका। मेरो कान्छो भाइ हो, तपाईँको भाइ होइन। उहाँसँग चाहिँ मेरो परिचय छ, आइरहनुहुन्छ। यता धनगढीमा छ मेरो पसल होइन, अनि बेलोरीमा पनि छ, बेलोरी बजारमा पनि चस्मा पसल छ मेरो है। अब यो चाहिँ एकदमै खुसी लाग्यो। अब लगभग 2060 सालदेखि यो पालि चाहिँ बेलोरी मस्त बस्न पाइयो, कहिले बस्न पाइन्थेन। लगभग 2.5 महिना लकडाउनमा घर बस्न पाइयो। त्यो बिचमा चाहिँ बेलोरीको सबै कुराहरू बुझ्न पाइयो क्या। धेरै दुःख लाग्यो बेलोरीमा बस्दाखेरि। अब त्यहाँको तपाईँको पहिलेको हाम्रो ब्याचको एकदम उदेक लागेर आयो क्या। अहिले जस्तो तपाईँको खेलकुदहरू धेरै कुराहरू कमी महसुस भयो क्या बेलोरीमा। हामीहरू हुँदाखेरि त्यहाँ खेलकुदमा फिल्डमा ठाउँ हुन्थेन, अहिले चाहिँ फिल्ड खाली हुन्छ। त्यस्तै त्यहाँको अब राजनीतिक दलहरूको एउटाले अर्का खुट्टा तान्ने, अर्काले अर्का खुट्टा तान्ने होइन, त्यो एकदमै खतम किसिमको राजनीति भइसकेको छ बेलोरीमा अहिलेको अवस्थामा। त्यो बेलोरीमा अब चाहिँ तपाईँको कुनै किसिमको राजनीति मान्छेले यति घृणा गर्न थालिसके कि राजनीति भनेर खतम भइसकेको छ। त्यही यो ग्रुप आयो, यसले जस्तो यो ग्रुपले तपाईँको यो कुराहरू निकालिरहेको छ नि, जुन तपाईँको भ्रष्टाचार विरोधी नगरपालिकाले गरेका भ्रष्टाचारहरू, गलत कामहरू, समाजमा भएका गलत कामहरू, त्यो एकदमै राम्रो काम हो। बोल्ने मान्छे नभएर मात्रै बिग्रिरहेको छ बेलोरी। बोल्ने मान्छे हुनुपर्छ बेलोरीमा, 1-2 जना। त्यसको चाहिँ तपाईँको खबरदारी गर्ने मान्छे हुनैपर्छ बेलोरीमा। अब सबै हामीहरू साथीहरू के छ भने, तपाईँ काठमाडौँतिर हुनुहुन्छ सुरेनजी होइन, त्यो उहाँ चाहिँ मुम्बईतिर हुनुहुन्छ हाम्रो दिनेशजी। अब हामीहरू पनि आफ्नो व्यापारको सिलसिलाले कोही धनगढी छौँ, कोही कहीँ छौँ, सबै बाहिर मात्रै छौँ हामी होइन। अब त्यहाँ खबरदारी हामीले पनि के हुन्छ भने थर्ड पर्सनबाट के हो भन्ने कुरो थाहा पाउँछौँ कि बेलोरीमा भएको घटना हामीले थर्ड पर्सनबाट थाहा पाउँछौँ। होइन, थर्ड पर्सनले बताउँछ, फेसबुकमा आउँछ यसो भयो भनेर, अनि मात्रै हामीले थाहा पाउँछौँ। अनि त्यसको खबरदारी जे होस् हामीले अहिले तत्काल केही दिनदेखि गरिरहेछौँ होइन। पहिले नभने ग्रुप सुरु भएदेखि नै बेलोरीको धेरै कुराहरूको खबरदारी भइरहेछ। त्यो हिसाबले अब यो ग्रुप अब राम्रोसँग अब ग्राउन्ड अब रुट यसलाई कन्टिन्युटी दिने हो भनेपछि हजुर भन्नु हजुर सर भन्नु हजुरको बिचमा चाहिँ रोकिया थियो, भन्नु हजुर। जस्तो त्यो कन्टिन्युटी दिने हो। अब यो एउटा ग्रुपै बनाएर जस्तो तपाईँ हामीहरू बाहिर बस्छौँ, हामीले एउटा सजेसन दिने, त्यहाँ एउटा राम्रो टिम बनाएर बेलोरीमा एउटा राम्रो टिम बनाएर त्यसलाई चाहिँ एक्टिभ गराउने क्या। कहाँ के भइरहेछ त्यसलाई खबरदारी गर्न लगाउने होइन। अनि त्यसलाई सपोर्ट चाहिँ हामीहरूले गर्ने बाहिरबाट। अब यो हामीले कुरा मात्रै गरेर खबरदारी कसले गरिदिने बेलोरीमा नगरपालिका, कुरो त्यो आयो होइन। त्यहाँ खबरदारी गरिदिने मान्छे पनि हुनु पर्यो। एउटा एकदम राम्रो ग्रुप बनाएर कुनै पार्टीसँग संलग्न नभएको टिम बनाएर एकदम समाजसेवी खबरदारी गर्ने खालको अब 8-10 जनाको राम्रो टिम बनाएर जो इच्छुक हुन्छ है, फेरि बेलोरीवासी जो रेगुलर बेलोरीमा बस्छ, नगरपालिकाभित्र बस्छ, त्यो नगरपालिकाभित्र बस्ने युवाहरूको एउटा टिम बनाउने के इच्छुक साथीहरूको, उनीहरूले चाहिँ खबरदारी गर्न लाउने। अनि उनीहरूलाई पर्ने सहयोग हामीले गर्ने, यताबाट दिनुपर्ने जानकारीहरू के गर्ने कसो गर्ने हामीले भ्याएसम्म हामीले उहाँहरूलाई गराउने।
र त्यहाँ भएका गलत कामहरू के भइरहेछ कसो भइरहेछ भन्ने कामहरू चाहिँ उहाँहरूले पत्ता लगाउनु पर्यो। त्यसले चाहिँ एउटा लिगल रूपमा गएर त्यो एउटा ग्रुप नै त्यो समूह नै जस्तो अघि भन्नुभएको थियो काठमाडौँ बेलोरी समाज भन्ने जस्तो एउटा ग्रुप नै हुन्छ नि, त्यो संस्था जस्तो नै हुन्छ नि, त्यो लिगल हिसाबमा त्यसलाई दर्ता नै गराएर जस्तो राजनीतिक पार्टीका नेताहरू जसरी कुनै मिटिङमा सहभागी हुन पाउँछन् नि लिगल रूपमा, त्यो हिसाबले हाम्रो ग्रुपको मेम्बर पनि त्यहाँ सहभागी हुन पाउनु पर्यो क्या। त्यो किसिमको एउटा माहौल बनाएर दर्ता गराएर त्यो राम्रो अब त्यो पार्टीसित नलागेका व्यक्तिहरूलाई एकदम फ्री मान्छेहरू के कुनै पार्टीमा आबद्ध नभएका मान्छेहरू होइन, त्यो मान्छेहरू चयन गरेर इच्छुक व्यक्तिहरूलाई एउटा सानो ग्रुप बनाएर त्यसलाई चाहिँ एक्टिभ गराउन सक्यो भने भ्रष्टाचार विरुद्धमा त्यहाँको निगरानीको लागि हरेक कुराहरूमा त्यो ग्रुपलाई पनि अरे अहिलेको अवस्थामा के छ भने एउटा मान्छेले के छ भने मेन टार्गेट भनेको पैसा कमाउनु छ। एउटा ग्रुपमा कमाउन नपाए अर्को ग्रुपको मेम्बर हुन्छ, अर्कोमा नपाए अर्कोमा हुन्छ। त्यो किसिमको एउटा तपाईँको परिपाटी चलिआएको छ क्या हाम्रो समाजमा। जहाँ पैसा देख्छ मान्छेहरू त्यो ग्रुपमा छिर्न खोज्छ क्या बढी। कुन नयाँ ग्रुप छ, कहाँ जाने, कहाँबाट पैसा कमाउने, त्यो किसिमको एउटा परिपाटी पनि छ। र ती कुराहरूलाई चाहिँ सबै कुराहरू त्यसलाई तपाईँको त्यस्तो किसिमको नगर्ने मान्छे कोही छ त्यस्तो बुझेर सबै साथीहरूले बुझेर ल यो मान्छे ठिक छ यो मान्छेलाई राख्नुपर्छ भन्ने एउटा सबैको सल्लाहबाट हाम्रो बाहिर बस्छौँ हामी साथीहरू, उहाँले सबैले बुझेका हुन्छन् नि को मान्छेले के गरिरहेछ, कस्तो मान्छे छ, नेचरको लगभग धेरैको थाहा हुन्छ नि समाजमा बसेका मान्छेको। त्यस्तो मान्छेहरूलाई चाहिँ एक दुईजनालाई अलि राम्रो उसमा समाजमा पनि अलि राम्रो रेपुटेड मान्छे भएको त्यस्तो के भन्छ तपाईँको दाग नलागेको कुनै किसिमको त्यो गलत काम नगरेको मान्छे कुनै छ त्यस्तो छ भने त्यो मान्छेहरूलाई इन्भल्भ गराएर ऊ इच्छुक छ भनेपछि त्यस्तो कामहरूमा अगाडि बढाउँदाखेरि त्यहाँको पनि खबरदारी हुने अनि के गर्ने भन्ने कुरो हामीले पनि सल्लाह दिन सक्छौँ कि यस्तो यस्तो गर्ने भनेर हामीले उ भएको कुराहरू। अब अन्य कुरा बेलोरीको राजनीतिक कुराहरू तपाईँको जतिसम्म खबरदारी हुँदैन लुटेर खाने बानी परिसकेका छ बेलोरीमा हेर्नुहोस्, सबै मिलेर खाने बानी परिसकेका छ। कोही आवाज उठाउँछ भनेपछि उसलाई पनि खुवाइदिन्छन्, चुप्प लाग्छन् होइन। त्यो हिसाबले त नखाने हिसाबले अब एकदम स्वस्फूर्त रूपमा मान्छे कुनै खडा हुन्छ भने अनि मात्र हो, होइन भने हाम्रो यो जुन ग्रुप बन्छ काम गर्छ हामीले त ठिक छ, हामी त बाहिर बस्छौँ, हामीले त कुरा मात्रै गर्ने हो। तपाईँको हेर्नुहोस् यसरी नगर्नुहोस् है भनेर फेसबुकमा लेख्ने मात्रै हो, यस्तो गर्यो है भनेर लेख्ने मात्रै हो, त्यति त हो नि। त्यो बाहेक त्यहाँ गएर लड्न सक्ने मान्छे, नगर्नुहोस् है भनेर फेस टु फेस कुरा गर्न सक्ने मान्छे, टेबल टक गर्न सक्ने मान्छे राख्नुपर्छ क्या अब यो ग्रुपबाट हामीले कुनै राम्रो मान्छे, अनि मात्रै तपाईँको केही विकास हुन्छ कि बेलोरीको। अन्य कुराहरू तपाईँको अब अहिले चरम भ्रष्टाचार भइरहेछ, ती बारेमा अब तपाईँको प्रतिपक्ष होस् अथवा सत्तापक्ष होस् सबै मिलिजुली खान्छन् होइन। अब बेलोरीमा तपाईँको नगरपालिकामा अहिले आन्दोलन यत्रो भइरहेछ, सुरुदेखि नै तपाईँको यो कोभिड-19 सुरु भएदेखि नै तपाईँको विवादित छ नगरपालिका, जहिले नि आन्दोलन छ त्यहाँ बेलोरीमा होइन। लकडाउनको विषयमा होस् अथवा त्यहाँको अब राहतको विषयमा होस्, तपाईँको काठमाडौँ बेलोरी समाजले नै तपाईँको त्यहाँ कत्रो लफडा भइसकेको थियो बेलोरीमा, त्यो कुराहरू पनि तपाईँलाई अवगत नै होला होइन। कसैले सहयोग गर्न पनि दिँदैन भनेपछि त्यहाँ त्यो अवस्था छ क्या। कसैले स्वेच्छुक सहयोग गर्छु भनेपछि संस्थाले त्यस्तो अवस्था पनि छैन। ती कुराहरूलाई मध्यनजर गर्दै हो र अब तपाईँको राम्रोसँग तपाईँको कोअर्डिनेसन गरेर सबै कोअर्डिनेसन गरेर राम्रोसँग जाने हो भनेपछि तपाईँको सक्सेस हुन्छ नहुने होइन, तर बिचमा मान्छेले छोड्नु हुँदैन क्या ग्रुप गर्ने मान्छेहरूले बिचमा चाहिँ जस्तो कुनै राजनीतिक दलले तान्यो जस्तो एउटा हाम्रै ग्रुपको मान्छे अलि हाइलाइट भयो, राम्रो काम गर्न थाल्यो, समाजमा मान्छेहरूको मन जित्न थाल्यो भनेपछि उसलाई फेरि अर्को राजनीतिक दलको मान्छेले तानेर लगिदिन्छ होइन। ती कुराहरू चाहिँ कुरालाई चाहिँ अलि ध्यानमा राखेर चाहिँ अलि तपाईँको विरोध रूपमा जाने हो भनेपछि त्यो तपाईँको अब जसरी पनि बेलोरीलाई अब तपाईँको भ्रष्टाचार मुक्त अथवा एउटा राम्रो समाज बेलोरी नगरपालिकालाई बनाउने उद्देश्य हो हाम्रो यो ग्रुपको मेन होइन सर। हजुर हजुर सर। त्यो भएको हुनाले ती विभिन्न कुराहरूमा ख्याल गरेर चाहिँ हामीहरूले एकदम नीति पनि स्पष्ट बनाएर एकदम राम्रोसँग काम गर्यो भने सक्सेस हुन्छ। मेम्बरहरू मेन कुरो के छ भनेपछि तपाईँको हाम्रो मेम्बरहरू चाहिँ एकदम तपाईँको इमान्दारितापूर्वक काम गरिदिनुपर्छ क्या सबैले। अब बढी कुरा अब
तपाईँहरूलाई थाहै छ त्यो बेलोरीको बारेमा सबै कुरा फेसमा अपडेट भएकै हुन्छ होइन। तर मलाई लागेको कुराहरू यो हो, त्यही भएर मैले तपाईँहरूसँग सेयर गर्न खोजेँ यो कुराहरू। तर म पनि खासै धेरै त बस्दैन बेलोरीतिर, कहिलेकाहीँ जाने हो, अप डाउन हो होइन, महिनामा 2 महिनामा 3 महिनामा गइन्छ। अहिले विगत रूपमा यही लकडाउनमा बस्न पाएको हुनाले धेरै कुराहरू बुझियो त्यहाँ गएर होइन। त्यो हिसाबले अब त्यही एउटा निस्वार्थ भावले जबसम्म मान्छे लाग्दैन बेलोरीमा मुस्किलै छ सर, कामै गर्न दिँदैनन्, त्यस्तो छ बेलोरीमा। त्यो हिसाबले अब यी कुराहरू अब सबैसँग कोर्डिनेसन गरेर जति नै ग्रुपको छ हाम्रो मेम्बरहरू तिनीहरूसँग कोर्डिनेसन गरेर अब दिनेशजी मेनली दिनेशजीले चाहिँ सबैसँग कोर्डिनेसन गरेर यो ग्रुपलाई चाहिँ यो तपाईँको लिगल रूपमा चाहिँ एउटा इस्टाब्लिस गर्ने हो भने राम्रो मान्छे हो राम्रो हुन्छ। ग्रुप बनेर त्यो भयो भने एउटा राम्रै मेसेज जान्छ, सक्सेस भयो भने राम्रै मेसेज जान्छ। ल फलानु ग्रुपले गर्यो है भन्ने कुरो एउटा तपाईँको राम्रै मेसेज पनि जान्छ त्यो। अब बढी कुरा अब के गर्नु सर, यस्तै छ बेलोरीको होइन। ठिकै छ, अरू साथीहरूले पनि आफ्नो के धारणा राख्नुहुन्छ। धन्यवाद। धन्यवाद सरलाई, हजुरले आफ्नो धारणाहरू राखिदिनु भयो। पक्कै पनि आउने समयमा चाहिँ हजुरले भनेका सुझावहरूलाई हामीले पनि आफ्ना एजेन्डाहरूमा राख्नेछौँ र विशेष गरी दिनेशजीले चाहिँ सायद जुन भन्नुभएको छ उहाँले चाहिँ उहाँसँग कुरा हुँदाखेरि पनि पहिला उहाँले भन्नुभएको थियो कि यसलाई हामीले चाहिँ एउटा दर्ता प्रक्रिया गरेर जुन भनौँ न एउटा लिगल इन्टाइटी हिसाबले चाहिँ अगाडि बढ्ने भन्नुभएको छ होइन। सायद यसको बारेमा धेरै कुराहरू सायद दिनेशजीले चाहिँ बताइदिनुहुन्छ होला। दिनेशजी, म हजुरलाई एकछिन यसको बारेमा सबै हाम्रो ग्रुपका साथीहरूलाई हजुरले बताइदिनु भयो भने अरू चाहिँ हामीलाई क्लियर हुन्थ्यो। बेसिक चिज हो त्यही हल्का यो कुरा। अब तपाईँको के भन्छन्, एक अलि इनिसिएट गरेछौँ यो चिजलाई हल्का आरामले गरौँ भनेर चाहिँ एकदम क्लियरली चाहिँ यो मेसेज चाहिँ हामीले चाहिँ एन्टिटी फर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सबैलाई एकदम एक्सपोज गरेको होइन। अब जो मान्छेहरूसँग मेरो मेसेन्जरमा या फोनमा वाया मेसेन्जर कुरा भएर हुन्छ उहाँहरूलाई चाहिँ यो कुरा राखेको। मलाई पनि अब सामनेबाट पनि उनीहरूले अप्रोच गरेकै हुन् कि कुरा त भइरहेछ, राम्रो छ, तर चाहिँ यसलाई जबसम्म हामीलाई एउटा लिगल एन्टिटी दिन्नौँ तबसम्म हामीले त्यो चिज गर्न पोसिबल हुनु भन्ने कुरा थियो। अनि उहाँ चाहिँ के भन्छन्, तपाईँको अशोक पाण्डेजीले राम्रो तपाईँको अहिले चाहिँ बेलोरीको बारेमा पोलिटिकल सनारियोलाई बढी उहाँले फोकस गरेर कुरा गर्नुभयो, त्यो मलाई राम्रो लाग्यो। अब त्यसमा मलाई एक चिज के एड गर्नु छ भन्दाखेरि अब उहाँले चाहिँ के भन्नुभयो कि राजनीतिबाट हटेर भन्ने कुरा गर्नुभयो। अब यहाँमा चाहिँ मेरो भिजन अलि थोडा फरक छ। मेरो के सोच छ भन्दाखेरि तपाईँको राजनीति चाहिँ मान्छेको के मैले चाहिँ पहिले मेरो पर्सनल भिजन थियो कि नै हामीहरू पढाइ गर्ने मान्छे अब नोकरी गरिरहेछौँ, आफ्नो दाना पानी चलिरहेछ, ठिकै छ, कहाँ त्यो पोलिटिक्स भन्ने त एउटा तपाईँको एउटा बेकार गन्दा चिज हो, त्यसबाट हामीले पन्छिनुपर्छ, दूर हुनुपर्छ भनेर चाहिँ म त्यो चिजहरूलाई अभोइड गर्थेँ। तर चाहिँ त्यो के रहेछ भन्दाखेरि यो चिज हामीहरूको एउटा पार्ट भने लाइफको पार्ट रहेछ कि पोलिटिक्स, त्यस्तो मेरो एक्सपिरियन्स रह्यो कि हामीहरूले नोइङली या अननोइङली हामीले अभोइड गरे पनि यो पोलिटिक्सलाई हामीले चाहिँ आफ्नो लाइफबाट चाहिँ यसलाई चाहिँ एकदम डिट्याच गर्न सक्दैनौँ। कहीँ न कहीँ कुनै न कुनै रूपमा पोलिटिक्सले हाम्रो पर्सनल लाइफ हो या प्रोफेसनल लाइफमा डाइरेक्ट या इन्डाइरेक्ट रूपले इन्भल्भमेन्ट या इफेक्ट दिएकै हुन्छ। तब मेरो के तपाईँको यो करप्सन ठिक छ, करप्सन आफ्नो एउटा त्यो मेन मुद्दा त्यो पनि भयो। अपार्ट फ्रम द्याट एउटा मेरो के सोच थियो कि तपाईँको कोही पर्टिकुलर पार्टीमा आबद्ध नभएर नि तपाईँको हाम्रो लोकल लेभलमा यस्तो तपाईँको सबै अब नेताहरू भनौँ तपाईँको एउटा पोलिटिकल पार्टीहरूको जो तपाईँको भन्छन् नि कङ्ग्रेसको घोष्न चाहन्न, तर एउटा उनीहरूको जो विचारधारा हुन्छ, विचारधारा राम्रो हुन्छ, तर आएपछि चाहिँ उनीहरूले विचारधारालाई साइडमा राख्ने अनि चाहिँ फेरि आफ्नो पेट भर्ने काम त्यो भइरहेछ, त्यहीँनिर कुरा बिग्रिरहेछ। त्योसँग मेरो कुराकानी भयो त्यो हिसाबले। राजनीतिक कुरो त्यही हो। अब के हुन्छ भने प्रत्येक व्यक्तिको केही न केही आस्था चाहिँ हुन्छ होइन पार्टीप्रति। तर मैले भन्न खोजेको कुरो के हो भने जस्तो हामीले सामाजिक काम गरिरहेछौँ, भ्रष्टाचार विरोधी काम गरिरहेछौँ भनेपछि जस्तो कुनै आस्था छ त्योसँग सरकार भएन, तर भ्रष्टाचारको बारेमा
विपक्षमा कुरा गरिदिनु पर्यो त्यो आस्था भएको मान्छेले पनि सहीलाई सही र हो गलतलाई गलत हो हो भनिदिनु हो पर्यो। हो त्यस्तो हो मान्छेहरू हो चाहियो क्या। हजुर मेरो हजुर हजुर मैले पनि त्यही भन्नु खोजेँ हो। मैले चाहिँ पोलिटिकली बायस नभएर कुनै पनि पार्टीमा आबद्ध मान्छे होस् या कोही स्वतन्त्र सामाजिक सोसल वर्क गर्ने मान्छे होस्, हामीहरूले तिनीहरूलाई प्रमोट गर्नुपर्छ भनाइ हो मेरो। अनि सेकेन्ड चिज मेरो अब्जर्भेसन हो, जुन चाहिँ तपाईँको एउटा पोलिटिक्स भनेको यति राम्रो प्लेटफर्म पनि हो, त्यसलाई सही साल युज गर्न सक्यो भनेदेखि जो पावर पोलिटिक्समा एउटा तपाईँ गद्दीमा बसेर तपाईँको त्यो काम गर्न सकिन्छ, त्यो चाहिँ एउटा हामीले एउटा लोकल लेभलमा तपाईँको जति पनि हामीले क्याम्पेनिङ गरे नि, तर त्यो काम गर्नु अनि चाहिँ एउटा राम्रो मान्छेलाई हामीले प्रमोट गरेर त्यसलाई सत्तामा बसायौँ या हामीहरूले चाहिँ स्वतन्त्रबाट कसैलाई उठाएर चाहिँ त्यसलाई चाहिँ त्यो पावर दियौँ। तपाईँ नेपाल पुरा नेपाल तपाईँको ओभरअल देशको कुरा छोड्नुहोस्, खालि हामीले हाम्रो नगरपालिकाभित्र मेयर लेभलसम्म पनि हामीले चाहिँ हाम्रो त्यो त्यस्तो स्वच्छ छवि भएको मान्छे, एउटा निस्वार्थ भाव भएको मान्छेलाई चाहिँ हामीले त्यो ठाउँमा बसाउन सक्यो भनेदेखि त्यसले धेरै फरक पार्छ कि मेरो भनाइ त्यो। पोलिटिक्सले तपाईँको धेरै राम्रो प्रभाव पार्छ, राम्रो पनि हो सर, नभएको होइन। तर के छ भने यहाँ पोलिटिक्स गर्ने मान्छे ठाउँमा पुगिसकेपछि त भ्रष्टाचार बाहेक गरिरहेको छैनन् के सर, समस्या त्यो छ। कुनै पनि मान्छे त पोलिटिक्स राम्रै गर्छ स्टार्टिङमा होइन, म भन्छु एकैचोटि राम्रै गर्छ। जस्तो जस्तो तपाईँ पोलिटिक्स गरेँ, म स्टार्टिङदेखि राम्रो छवि बनाएर राम्रै छवि बनाएर त मान्छे जितेर जाने हो। हजुर मैले राम्रो छवि भएर त म जित्छु त, नराम्रो छवि भएर त जित्दैन। पोलिटिक्समा राम्रो छवि भयो, म जितेर गएर म ठाउँमा पुगेर गद्दीमा बसिरहेको, अनि मैले भ्रष्टाचार सुरु गर्छु क्या। यहाँ सिस्टम यस्तो भएको छ हाम्रो। हो अब त्यो के भएको छ भनेदेखि अब जनमानसमा नि त्यही रुष्ट छ कि, सबै देखाइसकेको छन्। अब यो पनि केही गर्दैन अहिले चाहिँ, यसले चाहिँ आफ्नो पोलिटिकल एजेन्डाहरूलाई तपाईँ इलेक्सन एजेन्डाहरूलाई अगाडि प्रोपोगेन्डाहरूलाई लिएर अहिले अगाडि बढ्छ। अनि चाहिँ नयाँ नयाँ सेम त्यही भएर छ कि ट्रेन्ड भएर। अब तपाईँको पनि माइन्डसेटमा आम जनताले को माइन्डसेटमा बसिसकेको छ, के हुने होइन यिनीहरू चाहिँ अहिले चाहिँ राम्रो राम्रो बोल्ने हो, सत्तामा एकचोटि आयो भनेदेखि फेरि यिनीहरूले पनि त्यही बाटो अप्नाउने भन्ने एउटा हाम्रो माइन्डमा चाहिँ छाप बसिसकेको छ। म अब त्यही परिवेशमा हजुर एक इक्जाम्पल दिन चाहन्छु हजुरलाई। हामीहरूको म चाहिँ अब तपाईँको इन्डियामा बसेको हुनाले चाहिँ अब यति 130 करोडको पपुलेसन भएको ठाउँमा यहाँको चाहिँ पोलिटिकल समीकरणहरू चाहिँ एकदम राम्ररी निहाल्ने मौका पाइरहेको हुन्छु मैले। त्यो चिजमा मैले के नोटिस गरेँ भन्दाखेरि तपाईँले नाम पनि सुन्नुभयो होला, केजरीवालको। केजरीवाल चाहिँ आइआइटीको मान्छे हो, ऊ चाहिँ आइआइटी खडगपुरबाट चाहिँ हजुर अरविन्द केजरीवाल। त्यो चाहिँ केही पोलिटिकल ब्याकग्राउन्ड नभएको मान्छे, आइआइटीको मान्छे, एकदम हाइली क्वालिफाइड अनि चाहिँ के प्रोपर कोही कम्पनीमा एकदम राम्रो प्रोफाइलमा जब गरिरहेको मान्छे। ऊ चाहिँ तपाईँको अन्ना हजारेसँग जोडियो। अन्ना हजारे चाहिँ अलमोस्ट 75+ इयरका मान्छे छन्। कति 40-45 सालदेखि उहाँ चाहिँ सोसल वर्क गरिरहेको छन् है। अब त्यो मुभमेन्टमा अराउन्ड आई गेस 2013मा उहाँ चाहिँ इन्भल्भ हुनुभएको थियो, उहाँसँग आबद्ध हुनुभएको थियो। कोसँग? तपाईँको अन्ना हजारेको मुभमेन्टसँग। उहाँले अलग भएर आम आदमी पार्टी बनाएर अहिले चाहिँ तपाईँले चाहिँ यो दोस्रो टर्म उहाँले चाहिँ अब दिल्ली गभर्मेन्टमा चाहिँ दोस्रो टर्म चाहिँ दिल्लीमा उसले गरिरहेछ। अब अहिले तपाईँलाई थाहा छ जस्तो भयो भने अब मोदीको के छ कस्तो अलग कुरा हो। मोदी जस्तो त्यति खतरनाक मान्छेले चाहिँ तपाईँको दिल्लीलाई चाहिँ हिलाउन सकिरहेको छैन। केही त खुबी होला त्यो मान्छेमा, त्यो पावर हो कि पोलिटिक्सको। जो अन्ना हजारेले 40-45 सालदेखि जो समाजसेवा गरिरहेको थियो, त्यो चिज चाहिँ त्यो मान्छेले चाहिँ अहिले चाहिँ के भन्छन् तपाईँको यो अरविन्द केजरीवालको जो कामकाज जो त्यसले देखायो नि, त्यस्तो सामनेमा केही छैन। अन्ना हजारेको 1% काम छैन। त्यो पावर हुन्छ। त मेरो माइन्डमा त एकचोटि यो मैले फिट गरिरहेको छु कि पोलिटिक्स पनि तपाईँको के भन्छन् गलत चिज होइन। राम्रो मान्छे भने चाहिँ उनलाई पनि हामीले भले म पर्सनल लेभलमा म चाहिँ कुनै पार्टीमा आबद्ध नहुला, त्यो बेग्लै कुरा छ। तर चाहिँ राम्रो मान्छेहरूलाई एउटा पार्टीगत हिसाबले नभएर राम्रो मान्छेलाई चाहिँ पोलिटिक्समा पनि तपाईँले सपोर्ट, हामीले चाहिँ ल यो मान्छे राम्रो छ अघि बढ्नुहोस् भनेर चाहिँ सपोर्ट गर्नुपर्छ। त्यही सन्दर्भमा मैले चाहिँ पोलिटिक्समा त राम्रो मान्छेलाई त सपोर्ट गरिन्छ, जसले समाजमा राम्रो काम गर्छ उसलाई त सपोर्ट नगर्ने कुरै हुँदैन नि। राम्रो काम गर्ने मान्छेलाई त सपोर्ट गरिन्छ नि। पार्टी भन्दा नि मान्छे राम्रो हुनु पर्यो होइन कुनै पनि राम्रो मान्छेलाई जुनसुकै पार्टीको भए पनि उसको एजेन्डा राम्रो छ भने त्यो मान्छे जुनसुकै पार्टीमा भए पनि फरक पर्दैन क्या। समाजमा मान्छेले रुचाउँछन् उसलाई। हजुर हो, मेनली एजेन्डा राम्रो हुनु पर्यो। एजेन्डा राम्रो भएपछि तपाईँको
जनताले उसलाई विश्वास पनि गर्छन् र सक्सेस पनि हुन्छ क्या। एजेन्डा एउटा लिएको हुन्छ अनि चाहिँ काम चाहिँ अलग अलग गर्छ होइन। त्यो देखिआएको परिपाटी छ हाम्रो यता होइन नेपालमा। अब इन्डिया र नेपालको त अब केजरीवाल भन्नुभयो, केजरीवालले तपाईँको पहिलो कार्यकाल खाँदाखेरि राम्रो काम गरेको हुनाले त अर्को कार्यकाल खान पायो उसले पनि। जनतालाई रुचाउन सक्यो उसले, त्यही भएर अर्को कार्यकालमा त अप्सन त धेरै थियो नि दिल्लीमा पनि। केजरीवालको थर्ड कार्यकाल हो है, सेकेन्ड मात्र तेस्रो कार्यकाल हो केजरीवालको। तेस्रो हो। फर्स्टमा उसले इन्डियन कांग्रेससित कोलिसन गरेर गभर्नमेन्ट बनायो, संयुक्तमा गर्यो, केही दिनमा छोड्यो, त्यसपछि फेरि निर्वाचनमा 2/3 भन्दा बढी ल्याएर गयो, अहिले पनि 2/3। अब यो ग्रुपलाई उहाँ लोकेनजीले भने जस्तै अब यो ग्रुपमा चाहिँ के हुनुपर्छ भने एउटा लङ टर्म भिजन चाहिँ हामीले राख्नै पर्छ, क्रिएट गर्नै पर्छ, इस्टाब्लिटी हुनै पर्छ होइन। र अर्को कुरा चाहिँ के हो भने अब हामीहरू त बाहिर बसिरहेछौँ, बाहिर छौँ भन्ने कुराहरू आयो। हाम्रो पहुँच विभिन्न माध्यमहरूबाट पुर्याउन जरुरी देखिन्छ। र अर्को नेक्स्ट कुरा चाहिँ जस्तो हाम्रो अशोकजीले भन्नुभयो, एउटा त्यस्तो व्यक्तिहरूको ग्रुप क्रिएट गर्नु पर्यो जो चाहिँ स्वच्छ छविको छ भन्नुभयो। स्वच्छ छवि लगायत स्वच्छ मनस्थिति भएको व्यक्ति, स्वच्छ धारणा भएको व्यक्ति र आफ्नो एजेन्डामा अथवा हाम्रो जो ग्रुपको एजेन्डा बन्ने हो त्यो एजेन्डामा चाहिँ तटस्थ हुने व्यक्तिहरूलाई चाहिँ ग्रुपिजम गर्न जरुरी देखिन्छ। तब मात्रै हामीले के त आफ्नो कार्यहरूलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ, आफ्ना एजेन्डाहरू पुरा गर्न सक्छौँ, अथवा आफ्नो जो प्लानहरू छ त्यसलाई प्रोग्रेसिभली अगाडि बढाउन सकिन्छ। एउटा कुरा त त्यो भयो। र नेक्स्ट कुरा चाहिँ यसलाई चाहिँ एज ए लिगल एन्टिटीको रूपमा चाहिँ डेभलप गर्नै पर्छ, इस्टाब्लिस गर्नै पर्छ। नत्र चाहिँ मलाई एउटा कुरा अहिले भर्खरै सुन्दाखेरि के लाग्यो भने हाम्रो अशोकजीले भने जस्तो भन्नुभयो कि कुनै पनि राजनैतिक क्षेत्रमा आफ्नो पनि जानकारी र तिनीहरूलाई सजग गराउनका निमित्त, आफू उपस्थित हुनका निमित्त लिगल एन्टिटीको रूपमा चाहिँ डेभलप हुन जरुरी, के अरे इस्टाब्लिस हुन जरुरी। प्रेसर बन्छ, 100% प्रेसर हुन्छ। सही कुरा गर्नुभयो उहाँले, प्रेसर हुन्छ। त्यो हामीले प्रेसर पनि दिन सक्छौँ र ती भित्री कुराहरू पनि हामीले थाहा पाउँछौँ। जस्तै बाहिरी कुराहरू त के हुन्छ भने सतहका सर्फेसका कुराहरू मात्रै हामीलाई थाहा हुन्छ, जो विभिन्न मिडियाहरूबाट जो हामी सुन्न आउँछौँ। भित्री कुराहरू त थाहा हुँदैन। त्यसैले गर्दा त्यहाँ पार्टिसिपेट चाहिँ हाम्रो हुन जरुरी हुन्छ। र अब त्यो व्यक्तिहरू चाहिँ त्यसरी खोज्नु पर्यो अथवा त्यसरी इन्भल्भ गराउनु पर्यो। त्यसको लागि चाहिँ मेरो सुझाव चाहिँ के छ भने सबै सेक्टरका व्यक्तित्वहरूलाई चाहिँ समेट्न सक्नुपर्छ। हावाको भरमा अब हजुरको यतिकै ल यो छ यो कनेक्ट भयो यार, हाम्रो संख्या बढाउनु भन्दा पनि क्वान्टिटी बढाउनु भन्दा पनि क्वालिटी चाहियो क्या। क्वालिटेबल पर्सन, गुड थिङ्किङ पर्सन, गुड भिजन भएका मान्छेहरू चाहिँ हामीले इन्भल्भ गराउन सक्यौँ। 10 जना भए पनि धेरै काम हुन सक्छ। त्यहाँ 1000 जनाको पार्टिसिपेट हुनुपर्छ भन्ने छैन। हजुर, त्यसैले सबै सेक्टरको मान्छेलाई चाहिँ इन्भल्भ गराउन जरुरी हुन्छ यसमा। राम्रो सजेस्ट गर्नुभएको छ होइन शशीजीले। साँच्चै कुरा भन्ने हो भने पनि मैले त मेरो तर्फबाट म हजुरहरूलाई एउटा आफ्नो भ्यूहरू राख्न चाहन्छु। सबभन्दा पहिला त कुनै पनि संस्था या अर्गनाइजेसनलाई या कुनै पनि एउटा भनौँ न एउटा सानो चिजलाई ठुलो बनाउनलाई त्यसको कोर टिम हुन्छ। कोर टिम भनेको जसको चाहिँ भिजन र ड्रिम चाहिँ सबैसँग मेल खानुपर्छ। यो होइन कि यो संस्थासँग म आबद्ध हुन्छु किनभने मलाई यो पाइन्छ त्यो भएर आबद्ध हुन्छु भन्नुभयो भने त्यो जबसम्म उसको एक्सपेक्टेसन हुन्छ त्यस पछाडि चाहिँ त्यो संस्थाबाट या त्यो अर्गनाइजेसनबाट ऊ आउट हुन्छ किनभने उसको सोच भनेको त्यहाँसम्म मात्र थियो। त्यही भएर सबैलाई हामीले चाहिँ जसरी शशीजीले भन्नुभयो कि सबैलाई हामीले समेट्न सकिन्न, किनभने सबैलाई तपाईँले चाहिँ लिडरसिप दिन सकिने रोल चाहिँ हामीलाई असम्भव नै हुन्छ होइन। त्यही भएर सबभन्दा पहिला त कोर टिम बनाऊ जसको चाहिँ भिजन, इन्टेन्सन र प्लस ड्रिमहरू म्याच हुन्छन् र त्यो कोर टिमले चाहिँ अरूलाई लिड गर्ने। जस्तै 10 या 20 जना जति पनि भनौँ न लाइक माइन्डेड मान्छे अलग अलग फिल्डको जसले चाहिँ केही कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ र उहाँले चाहिँ होइन म पनि यससँग लाग्न चाहन्छु, मेरो भिजन पनि थियो, मेरो इन्टेन्सन पनि थियो र यसै साथ म पनि अगाडि हिँड्न चाहन्थेँ, त्यस्ता प्रकारका व्यक्तिहरूलाई हामीले पहिला भनौँ न सेलेक्ट गरौँ। अनि त्यसपछि उहाँसँग चाहिँ जोइन गरिसके पछाडि किनभने उनीहरूको आफ्नो भ्यूहरू उहाँहरूले सेयर गर्नुहुन्छ, आफ्नो चाहिँ वेहरू सेयर गर्नुहुन्छ अनि त्यस पछाडि उहाँहरूको वेहरू सबैलाई हामीले लिएर जानु एउटा बाटो तयार हुन्छ कि ठिक छ अब यसरी यो भिजनमा हामी काम गर्ने भयौँ, यसरी हामी जाने भयौँ र यसको रिजल्ट यो आउँछ भनेर एउटा
क्लियर प्लान बनाएर जाउँ। चाहे हुनसक्छ त्यो 2 महिनाको प्लान हुनसक्छ या त 1 महिनाको प्लान हुनसक्छ या त भनौँ न 1 वर्षको प्लान हुन्छ। अनि त्यो प्लान डिस्कस गरिसकेपछि 1 वर्षको प्लानमा हामीले के प्लानिङ गरेका थियौँ र त्यो एक हप्ताको हुनसक्छ या 10 15 दिनको प्लानिङ हुनसक्छ। थोरै बनाऊ, किनभने कसैलाई पनि धेरै समय दिन सक्ने भनौँ न आफ्नो व्यस्तता कारणले त्यो असम्भव कुरो पनि हो होइन। प्र्याक्टिकल्ली हामीले सोच्नुपर्छ सबैको लागि, किनभने सबै हामी एकअर्कामा चाहिँ भनौँ न आफ्नो पेसामा पनि आबद्ध भएको भएर हामी 24 घन्टा यसैलाई दिनुपर्छ भन्ने पनि त्यो सम्भव छैन, किनभने आफ्नो परिवार फ्यामिली हुन्छ प्लस धेरै कुराहरूले हामीले बाँधिएका हुन्छ एउटा रेस्पोन्सिबिलिटी। त्यही भएर हप्तामा हुनसक्छ या त 15 दिनमा हुनसक्छ, एकचोटि हामी बसौँ अनि त्यसपछि फेरि त्यसमा पनि डिस्कस गरौँ होइन। त्यसबाट निष्कर्ष निकालौँ कि अब चाहिँ भिजन हामीले आफ्ना जुन चाहिँ भन्छ के कुराहरू मैले राख्छु होला, के कुरा हजुर सबैले आफ्नो एउटा भनौँ न कुराहरू राख्नुहुन्छ होला जुन चाहिँ हजुरले आफ्नो सोच्नु भएको छ। अनि त्यसलाई हामी सिङ्क गरेर जाउँ, सिङ्क गऱ्यो भने अनि त्यस पछाडि त्यसको अनुसारले प्लानिङ बनाऊ र सबैलाई समेट्न चाहिँ मेरो आफ्नो भ्यू अनुसार हजुरहरूले त्यसमा के छ भने कमेन्ट गर्नु होला। यी सबैलाई हामीले चाहिँ लिएर जान सकिँदैन जस्तो मलाई लाग्छ, किन भन्दा सबैलाई तपाईँको सबै कुरा सुन्न थाल्नुभयो भने एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ, हामी त्यही कुरामा अड्किरहेछौँ, न काम गर्न पनि सक्दैनौँ, कुरा सुन्दै बस्छौँ। एउटाले चाहिँ त्यो कुरा सही भन्छ, अर्कोले त्यो कुरा नै भनिदिन्छ। हेर्नुहोस् नै मैले त्यही भन्न खोजेँ सुरेनजी कि 10 जनाको ग्रुप क्रिएट गरौँ भन्न खोजे अथवा 20 जनाको ग्रुप क्रिएट गरौँ। त्यसमा चाहिँ के हो त्यही एउटा कोर टिम होस् जसले चाहिँ जसको मोटो चाहिँ के हुनु पर्यो त सेम हुनु पर्यो अथवा भिजन चाहिँ सेम हुनु पर्यो हैन। कुल मिलाएर थाक्नु भएन, कुल मिलाएर थाक्नु भएन बाटैमा। साथीले यो अरविन्द केजरीवालको एक्जाम्पल दिनुभयो, उसको पनि अहिले पनि इन्टरभ्यू युट्युबमा होला। उसको एक दिन यस्तो आएको थियो कि उसले उसको बच्चाहरू बाहिर निकाल्न म बिहान मर्निङ वाकमा जाँदा मलाई यति गाह्रो भइसकेको थियो कि आ गया के एउटा फिल्म छ नि नायक, आ गया 2 दिन का मुख्यमन्त्री भनेर भन्थे रे त्यसलाई। त्यसपछि फेरि उसले क्याम्पेनिङ गर्यो। हाम्रै हिस्ट्री पनि छ नि सर। अब जस्तै नेपालमै महेन्द्रको पालामा जो प्रधानमन्त्री भएको थियो नि मरिचमान सिंह हो कि को, उसलाई पनि दिउँसो हिँड्न गाह्रो थियो नि। अब आजको दिनमा आएर मरिचमान सिंह हो कि मलाई यो ठ्याक्कै थाहा भएन है, महेन्द्रको पालामा प्रधानमन्त्री भएको मान्छे अब अहिले आएर उसकै भिजनहरू ठिक हो आज राइट हो भन्ने कुराहरू त आएछ नि त। किनभने ऊ मान्छे दिउँसो काम नगरेर राति काम गर्थ्यो क्या। दिउँसो तपाईँको काठमाडौँमा हिँड्नै सक्थेन ऊ, काठमाडौँ जनताले लखेट्थ्यो त्यसलाई भने। त्यो नथाकेर मान्छेले स्टेबल भएर गर्यो भने गर्न सकिन्छ, नगर्ने भन्ने कुरा भएन। अब अभियन्ताको रूपमा अगाडि बढ्ने हो, यसरी ग्रुप क्रिएट गरेर हिँड्ने हो भने धेरै हामीलाई लालछना पनि लाग्न सक्छन्, चोटहरू पनि पर्न सक्छन्, दुखी पनि भइन सकिन्छ, खुसी पनि भइन सकिन्छ। त्यो सबैलाई चाहिँ हामीले के गर्न सक्नु पर्यो भने लिन सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। त्यो ओपन माइन्डेड मान्छे चाहियो क्या, कन्जर्भेटिभ सफिस्टिकेटेड मान्छे भएर त गाह्रो छ। हजुर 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 अब दिनेशजी हजुर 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 हजुरले के दिनेशजी के बोल्दै हुनुहुन्छ त? हजुर बोल। अरु कोही छैनन् पार्टिसिपेन्ट? अरु सायद अब हुनुहुन्न। अब हामी सायद सबै पार्टिसिपेन्ट सायद कुरा गरिसक्यौँ है सर? कोही बाँकी हुनुहुन्छ? सायद कोही बाँकी हुनुहुन्न, सबैले कुरा राखिराख्नु भएको छ पहिलोचोटिको कुराहरू। म एउटा कुरा राख्छु है त। हजुर त्यही त। म सर केमराज भट्ट। कोही बोल्दै हुनुहुन्छ अहिले ठ्याक्कै? हजुर हजुर खेम सरले कुरा गरिराख्नु भएको छ। खेम सर हजुरले कुरा राख्नुहोस्। अस्तिदेखि म यो ग्रुपमा इन्भल्भ भएको लगभग 1 हप्ता हुन थाल्यो होला। अनि म हेरिरहेको छु ग्रुप, अरू कुरो सबै हाम्रो राम्रै भइरह, तर कता कता हामी धार्मिकतिर गइरहेछौँ कि जस्तो लागिरहेको क्या मलाई। हिन्दू एजेन्डा बोकेको जस्तो हाम्रो ग्रुप बन्न खोजेको हो कि त्यो चाहिँ अलि मलाई चित्त नबुझेको कुरो सुरुमै राख्दा राम्रो हुन्छ कि। अब हामी भन्दैछौँ ठिक छ मजाले, किनभने एउटा हाम्रो कस्तो भने मैले भने नि धार्मिक कुरामा गयो भने सायद यो चाहिँ अलि नराम्रोतिर जान सक्छ कि। हामीमा अलि समाजमा नराम्रो जस्तै कसैले स्ट्याटस लेखिहाल्यो भने लास्टमा जय श्री राम जय श्री कृष्ण यस्तो कुरो सायद कता यो अलि इन्डियन पोलिटिक्सतिर पनि जान सक्छ कि, त्यतातिरबाट इन्फ्लुएन्स भयो जस्तो पनि देखिन्छ। दोस्रो कुरो हाम्रो समाजमा सबै धर्म जातको मान्छे बसिरहेछन्, यसलाई पनि मध्यनजर गरी जहाँसम्म हाम्रो एजेन्डा प्लान बन्छ त्यसमा चाहिँ धार्मिक कुरो चाहिँ नआओस् भन्ने मलाई त्यस्तो चाहिँ लाग्छ। अब तपाईँहरूलाई के लाग्छ है?
त्यहाँसम्म स्ट्याटस पनि त्यस्तो धार्मिक दृष्टिकोणको स्ट्याटस लेख्नु नपर्ने हो। अब तपाईँहरूलाई के लाग्छ? त्यसमा सबैले आफ्नो भ्यूहरू दिनु होला हैन? त्यही त, तर एकदम ख्याल चाहिँ एकदम नगरे। सही कुरा हो, एकदम सही कुरा हो। मैले कसको सायद तपाईँकै हो एउटा एकचोटि मैले कमेन्ट पनि देखेको थिएँ, कट्टर भनेको हिन्दू भनेको कट्टर हुँदैन, वास्तवमै हो त्यो कुरा। मैले पढाएको पनि थिएँ, तपाईँकै हो? मेरो त होइन सर, मैले त्यो त्यस्तो स्ट्याटस ट्याक्कै लेखिहाल्दैन। हैन त्यो त मैले कमेन्ट पढाएको थिएँ, जस मैले मलाई गर्छु। नै कमेन्ट चाहिँ मैले गरे हो। कट्टर भन्दाखेरि अब एक चीज बुझ्नु, दिनेश भाइको थियो तलतिर चाहिँ अब उहाँले चाहिँ गर्नुभयो राम्रो आफ्नो। कता कता भोलि हामीलाई अप्ठ्यारो पनि पर्न सक्छ कि मान्छेले डाइभर्ट पनि गराउन सक्छ, हामीमा आरोप पनि लाउन सक्छ। पहिलेदेखि यस्तो कुराबाट बच्यो भने त्यो चिज अब तपाईलाई कस्तो लाग्छ? त्यो तपाईको परिवेशमा चाहिँ हैन, हाम्रो अहिले नेपाली परिवेशमा यस्तो छ, त्यो चिज म तपाईलाई खुलेर भन्छु है। यो कट्टरवाला वर्ड मैले युज गरेको हो किनकि अब इन्डियाको परिवेशमा म बसेर आएको छु। मेरो चाहिँ अब क्लाइन्ट बेसहरू त्यस्तै मुस्लिम क्लाइन्टहरू नि धेरै छ। त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स पनि छ के त्यो चिजमा। त्यो चिजको मलाई चाहिँ बोध भइसकेको हो यो हिसाबले। अब तपाईँलाई नेगेटिभली नलिनु होला, किनकि जो हिसाबले अहिले चाहिँ म हजुरलाई पर्सनल लेभलमा केही भिडियोहरू सेयर गरौँला। एक चिज म अब ठिक छ तपाईँले त्यो कुरा उठाउनु भयो, मैले चाहिँ कसै अरू जय श्रीराम भन्ने कुराहरू गरेँ या तपाईँको केही धार्मिक कुराहरू चाहिँ मैले कुरा गरेँ, तर चाहिँ म कसै अरू धर्मका के भन्छ तपाईँ अरू धर्महरूलाई चाहिँ टार्गेट गर्ने हिसाबले चाहिँ मैले कुरा गरेको छैन। तर एक चिज चाहिँ यसमा म क्लियर भनिदिन्छु तपाईँको, म एक चिज क्लियर के भनिदिन्छु भनेदेखि मेरो पर्सनल व्यक्तिगत हो है, म तपाईँलाई अहिले क्लियर गरिदिन्छु। तपाईँलाई यसरी घुमाइ फिराइ मेरो कुरा गर्ने बानी छैन। मेरो चाहिँ अहिले बेलोरीमा चाहिँ म तपाईँको यो धार्मिक एजेन्डालाई लिएर आउँ भन्ने हिसाबले त्यो कुरा गरेँ होइन, तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र के चिज मेरो अब्जर्भेसन छ भन्दाखेरि हाम्रो मेरो दृष्टिकोण होइन कि सर, भोलि त्यस्तो बुझ्न सक्छन् भनेको तपाईँको सोच सही छ, त्यो त मैले बुझिसकेको छु कि हाम्रो लागि हो कि बाहिर जानुभन्दा पहिले हामीले सोचेर जानुपर्छ भन्ने हो। बुझ्यो यो चिज मैले बुझेँ। यसको लागि त मैले गुनासो गरेँ होइन, तर चाहिँ एक चिजमा म क्लियर छु सर। तपाईँ सुन्नुहोस्, सायद अब तपाईँ भन्नु नराख्न भन्नुहुन्छ भनेदेखि म नराख्ला, त्यो चिज कोही ठुलो कुरा छैन। म आफ्नो पर्सनल तपाईँ मेरो पर्सनल फेसबुकमा चाहिँ एकदम हिन्दुत्व बारेमै धेरै मेरो हुन्छ। मेरो कति मुस्लिम साथीहरू पनि छन्, उनीहरू जोडिया पनि छन्, कोही छोडेर पनि गए। तर मेरो चाहिँ व्यक्तिगत हिसाबले उनलाई टार्गेट गरौँ भनाइ भएन। तर चाहिँ यो मैले चाहिँ यो मुस्लिम कट्टरता भन्ने चिज चाहिँ इन्डियामा धेरै आइसकेको छ कि हामी अब नेपालमा चाहिँ त्यो चिज पनप्या छैन। यो चाहिँ पछि हामीहरूलाई गाह्रो हुन्छ। आज अहिले हामीले यो कुरा नउठायो भनेदेखि यो चाहिँ हामीलाई पछि धेरै अप्ठ्यारो हुन्छ। इन्डियामा पनि यो पहिले यस्तो थिएन, हिन्दूहरू चाहिँ एकदम टलरेन्ट हुन्छ बाई नेचर। अहिले हामीहरू यस्तो राम्रो कुरा गरिरहेछौँ, पढाइ लेखाइ गरिरहेछौँ, आफ्नो हिसाबले खाइरहेछौँ, के गरिरहेछौँ, तर हामीहरू चाहिँ हामीहरूको एउटा आइडेन्टिटी नै नरह्यो, हाम्रो परिवारहरू नै सखा भयो भनेदेखि यो हामीले कमाएको खाएको के मतलब हुन्छ? यो चिज चाहिँ इन्डियामा देखेको हुनाले, अब्जर्भ गरेको हुनाले चाहिँ अब मेरो गाउँघरतिर त्यस्तो नहोस् भन्ने हिसाबले ऊ हो के, त्यही हिसाबले चाहिँ म कहिलेकाहीँ अब एक दुईजना साथीहरू गर्छन् त्यो हिसाबले हो। धेरै खतरा छ यो चाहिँ, तपाईँलाई लाइटली नलिनु। नेपालको परिवेशमा छैन है, नेपालको परिवेशमा अहिले छैन, तर चाहिँ हाम्रो हो हजुर त्यो चाहिँ यो रियालिटी हो। एउटा म मुस्लिम साथी कति राम्रो पनि होस्, जब चाहिँ तपाईँको एउटा धर्मको कुरा आउँछ नि त्यसले चाहिँ साइड गर्छ, हामीहरूलाई काफिर भन्ने गर्छ। यो मेरो पर्सनल एक्सपिरियन्स हो। जति राम्रो पनि भयो भनेदेखि तिनीहरूले जब जातमा आउँछ नि, तपाईँ सोध्नुहोस् त्यसले चाहिँ आफ्नो तेरो जात के हो भनेदेखि उसले मुस्लिम भन्छ। हामीले के भन्छौँ यतातिर अब इन्डियन परिवेशमा बताउँछ यो गुजराती हो, यो मराठी हो, यो गढवाली हो, यो नेपाली हो, यसरी भन्छ। तर तिनीहरूले एकै स्वरमा भन्छ मुस्लिम हो। यो धेरै खतरनाक चिज छ। तपाईँले नेपाली परिवेशमा होइन, तपाईँ युरोपतिर हेर्नुहोस्, अमेरिकातिर हेर्नुहोस्, तिनीहरूले चाहिँ यो चिजलाई अवरोध गरिरहेछ। किनकि अब तपाईँ यो टेरोरिजमलाई हेर्नुहोस् कुन उसले गरिरहेछ। अब यो खबरदारीको हिसाबले मात्रै हो। हुनु कट्टर इन द सेन्स के हो भन्दाखेरि मैले चाहिँ कट्टर भन्नाले मारकाट भन्ने हिसाबले त्यो वर्ड युज गरेँ होइन। कट्टर सुन्नु न, मेरो परिभाषामा कट्टर हिन्दू कट्टर म किन हो भन्नाले म चाहिँ अब तपाईँको घरमा चाहिँ शिव पुराण भयो अनि चाहिँ भागवत गीताहरू यो सब पनि पढ्ने गर्छु। यो आफ्नो ठाउँमा मैले चाहिँ जबसम्म मैले चाहिँ धर्मसङ्गत हिसाबले म आफ्नो के भन्छन्
दिनचर्या निर्वाह गर्ने मैले आफ्नो चाहिँ आफ्नो पर्सनालिटी मैले चाहिँ आफ्नो मेन्टल स्ट्याटसलाई चाहिँ इम्प्रुभमेन्ट गरेर राख्नुपर्छ भनेर म यसमा रहन्छु। तर कदा कदा तपाईँको यो एन्टी हिन्दू जो एलिमेन्टहरू छन् तपाईँको मुस्लिम होस् या फेरि क्रिस्चियनहरूले चाहिँ हामीहरूको चाहिँ जडा काट्ने काम डाइरेक्टली आयो, उनीहरूले चाहिँ हाम्रो चाहिँ कम्युनिटीमा अट्याक गर्ने काम यस्तो गर्यो भनेदेखि त फेरि हामीले चाहिँ बसेर रहनु चाहिँ भएन, त्यसको लागि प्रिपेयर हुनुपर्छ भन्ने कुरा मेरो हो। त्यही हिसाबले त्यो कट्टर बनाले चाहिँ हामी चाहिँ लड्नलाई चाहिँ इनकेस हामीले कसैलाई चाहिँ धर्म कसैलाई चाहिँ ल त हाम्रो नेपालमा चाहिँ त मुस्लिम होस् ल भनेर पिट्ने काम चाहिँ म चाहिँ न कहिले गरेछु न गर्नेछु। तर चाहिँ के आइलाग्यो भनेदेखि चाहिँ हामीले रेडी रहनुपर्छ। हामीले चाहिँ त्यो हाम्रो के भन्छन् हामीले चाहिँ मेरो एक चिज मान्नु हो, नेपाल पछि हो, हाम्रो हिन्दू आइडेन्टिटी पहिले हो सर। हामीहरूको जो हाम्रो सनातन धर्मको एउटा ऊ छ नि के भन्छन् कति अरब पहिलेदेखि हामी चाहिँ यो एउटा तपाईँको भारतवर्ष भनौँ या एउटा अखण्ड भारत भन्ने चिज छ त्यो आफ्नो ठाउँमा। त्यसपछि अब तपाईँ यो राज्य भन्ने कुराहरू चाहिँ पछि आयो। तर हाम्रोको आइडेन्टिटी त्यही नरह्यो भनेदेखि त फेरि हामी चाहिँ नेपाल रहने तपाईँ कसरी ग्यारेन्टी गर्दैन? अहिले तपाईँ चाहिँ नेपाल चाहिँ मा सद्भावना भन्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँको नेपालगञ्जमा हेर्नुहोस् कस्तो भइरहेछ त्यहाँतिरको मुस्लिमको उसले गर्दाखेरि धेरै चिजहरू के छन्। हामीले चाहिँ यो चिजहरूलाई चाहिँ खबरदारी नगर्यो भनेदेखि सर हामीहरूको घरमा चाहिँ तिनीहरूले त्यस्तो नेगेटिभ इन्भाइरोमेन्ट बनेर कहिले हामी उठाबास लाग्ने हो, हामीहरूको आइडेन्टिटी खतरामा पर्छ सर। यो चाहिँ मैले चाहिँ हामीहरू नेपाल अहिले चाहिँ धेरै त्यो मामलामा चाहिँ हामीलाई बच्ने मौका धेरै छ। इन्डियामा चाहिँ यो चिज एकदम घुसिसकेको छ। अनि तपाईँलाई चाहिँ म बताइदिन्छु, मलाई चाहिँ मेरो साथीहरूले नेपाली भनेर जान्छ, त्यसैले तिनीहरूले कुरा सेयर गर्छ है। तपाईँको 100 मुस्लिममा नि 99 मुस्लिमले पाकिस्तानलाई सपोर्ट गर्छ, प्रो पाकिस्तानी हुन्छ। यहाँको इन्डियन मुस्लिमहरू 80 सेन्टिमेन्ट चाहिँ अगेन्स्ट हुन्छ मुस्लिमको। जब म नयाँ आएको थिएँ मलाई थाहै हुन्थेन, किन म त्यस्तो परिवेशमा थिएन। म चाहिँ तपाईँको एसएलसी लेभलसम्म हामीले त थाहै थिएन मुस्लिम, बरु हामीलाई पन्जाबीको दाडी देखेर डर लाग्थ्यो बचपनमा 14-15 सालमा, ओहो यस्तो भन्ने। तर यहाँ आएर थाहा पायो कि जब बुझ्दै गए हेर्दै गए यिनीहरूको चाहिँ कस्तो मेन्टालिटी हुँदो रहेछ भन्ने कुरा सही हो सर। यो गजवा हिन्द भन्ने कुरा छ, अनि चाहिँ लभ जिहाद भन्ने कुरा छ, यो धेरै डेन्जर छ सर। यसले चाहिँ मैले चाहिँ कसैको अहितको लागि होइन, हामी हिन्दूहरूको लागि अनि चाहिँ हाम्रो नेपाललाई यदि बचाउनु छ भनेदेखि यो चिज धेरै जरुरी छ सर। दिनेशजी हजुरले चाहिँ त्यो कुरामा इन्फर्मेसन दिनुभयो होइन। अब खेमजीको पनि प्रश्न एक हिसाबले चाहिँ कस्तो हो भने दिनेशजी हाम्रो अब नेपालको कन्टेक्स्टमा हजुर जुन इन्भाइरोमेन्टमा हुनुहुन्छ र यहाँको इन्भाइरोमेन्ट अलिक फरक छ होइन। किनभने हाम्रो चाहिँ यहाँ जसरी खेमजीले अघि कुरा गर्नुभयो होइन, हाम्रो लोकेन्द्र सरले पनि कुरा राख्नु कि हाम्रो चाहिँ के हो भने हाम्रो चाहिँ एउटा कुनै प्रकारको ग्रुप चाहिँ कुनै धर्मसँग आबद्ध त्यस प्रकारको चाहिँ मोटिभ भएको चाहिँ हुन्न भन्ने कुरा हो उहाँहरूको होइन। एक हिसाबले साँचो पनि हो। किन भन्दा कस्तो लाग्छ भने कतिखेर अब हामी चाहिँ एउटा चाहिँ विकास प्रेमी मान्छे हौँ, हामी भनेको एउटा डेभलपमेन्ट हेर्न चाहने हौँ। हामी भनेको हामी सबै भनौँ चाहिँ त्यो क्रिस्चियन हो चाहे भनौँ न हिन्दू हो चाहे बुद्धिस्ट हो चाहे मुस्लिम हो, हामी सबै भाइचाराको हिसाबले हामी चाहिँ, किनभने हामी एउटा बुद्धिजीवी इन्टेलेक्चुअल माइन्ड भइसके पछाडि होइन हाम्रो कन्टेक्स्टमा, किनभने हाम्रो अहिले बेलोरी नगरपालिकामा चाहिँ अहिले मलाई लाग्छ त्यस्तो प्रकारको इन्भाइरोमेन्ट अहिलेसम्म पनि आएको छैन र आउने समयमा पनि त्यस्तो इन्भाइरोमेन्ट चाहिँ इन्टेलेक्चुअल माइन्ड तपाईँहरू हामी सबै मिल्यौँ भने त्यस्तो इन्भाइरोमेन्ट क्रिएट पनि हुँदैन जस्तो लाग्छ होइन। किनभनेपछि त्यो गर्नु भनेको एउटा हाम्रो चाहिँ एउटा नराम्रो पाटो पनि हो। किनभने जात धर्मको बिचमा त्यो हुन थाल्यो भने भोलिको दिनमा चाहिँ हामीले के विकासको कुरा सोच्ने, त्यसपछि एउटा धर्मलाई च्याप्न थाल्छ, अर्कोलाई च्याप्न थाल्छ होइन। त्यसपछि गएर हाम्रो चाहिँ हामीले एउटा इन्टेलेक्चुअल माइन्ड भएको अस्तित्व पनि त रहेन नि होइन र। त्यही हामीले चाहिँ हजुर लोकेन्द्रजी भन्नु। मेरो ब्याट्री सक्यो यार, म लिभ गरे है। ल हस् अब हामी पनि लास्टतिर आइसकेका छौँ होइन। एकदम ब्याट्री लो भइसक्यो। ल सबैलाई धन्यवाद है। ल है बाइ। हुन्छ लोकेश सर धन्यवाद है, हजुरले आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद हजुर। अब यतिकै अनि अब अन्त्यममा चाहिँ हजुरहरूलाई के कुराहरू छ भने राखिदिनु होला होइन। अनि त्यस पछाडि हामी चाहिँ एकअर्काबाट बिदा हुनेछौँ। कसैलाई के कुरा सेयर गर्नु छ भने यहाँ चाहिँ तपाईँको अब धर्मको कुरा आयो नि हजुर जस्तो धर्मको कुरा आयो होइन बिचमा, जस्तो अब के अरे हाम्रो सरले पनि भनेर जानुभयो धर्मलाई चाहिँ टार्गेट गरेर नजाने भन्ने कुरो गर्नुभयो नि। हजुर अब उहाँ के अरे हाम्रो दिनेशजी चाहिँ अब मुम्बईमा बस्नु, त्यहाँ अब तपाईँको हिन्दू र मुस्लिमको जोस इन्डियामा अब
पंगा नै छ जे भयो पनि होइन, त्यहाँको कन्टेक्स्ट अलगै छ। तर नेपालमा चाहिँ तपाईँको अब एजेन्डा के हो कसरी जाने र अब तपाईँको अब हाम्रो ग्रुपमा चाहिँ अब मुस्लिम मान्छे आउन पाउने कि नै, क्रिस्चियन आउन पाउने कि नै, अर्को धर्मको मान्छे आउन पाउने कि नै, ती कुराहरू भयो अब होइन। धार्मिक हिसाबले यो ग्रुप बनाएर जाने हो भने बेग्लै किसिमले जानु पर्यो होइन। अब हामी खबरदारी गर्ने हिसाबले तपाईँको विकासका हिसाबले र भ्रष्टाचार विरोधीका हिसाबले खबरदारीका हिसाबले जाने हो भने हामीले यो ग्रुपमा धर्म जोड्नु अलिक नमिल्ला कि जस्तो लाग्छ मलाई। यसो अब धर्म आइहाल्यो एकछिन पाण्डेजी एकछिन काउन्टर गर्छु है, एकछिन सरी। ठिक छ, मैले चाहिँ त्यो मेरो व्यक्तिगत धारणा भयो, त्यो मेरो व्यक्तिगत धारणा भयो। ठिक छ, अब नेक्स्ट टाइमदेखि चाहिँ म त्यो चिज चाहिँ अब सायद म अब त्यो जय श्रीराम वगैरह म लेख्ने गर्छु। अब त्यो चिज नर्मल्ली कुरा हामी नर्मल्ली कुरा गरिरहेछौँ। सुन्नु न, जस्तो हामी अहिले एउटा ग्रुपमा काम गरिरहेछौँ भने एउटा अहिले नेपालमा नेपाल के अरे एउटा क्रिस्चियन संस्था छ नि सर, सुरेन्द्र सरलाई थाहा होला के अरे यो क्रिस्चियन संस्था छ तपाईँको लगभग यो धेरै ठाउँमा अहिले यो ऊ भइसक्यो, छोडिसक्यो त्यसले। त्यसले चाहिँ तपाईँको मिसन होला, मिसन हो होइन, मिसन हो नेपाल भन्ने छ नि, मिसन नेपाल भन्ने छ। अब त्यो संस्था क्रिस्चियन हो, त्यसमा सबै लगभग 50% मान्छे हिन्दू काम गर्छन् कर्मचारी चाहिँ होइन। अब उनीहरूले त्यो अफिसभित्र गइसकेपछि त त्यहाँको रुल फलो गर्नु पर्यो। त्यसपछि बाहिर आएपछि त उनको व्यक्तिगत जुन धर्म मान्ने उनको व्यक्तिगत छँदैछ नि। यो ग्रुपमा पनि मैले भन्न खोजेको के हो भने ग्रुपमा पनि जस्तो हामी जुन एजेन्डामा छौँ त्यसमा चाहिँ यी कुराहरू नगरौँ। परि आएपछि जस्तो हिन्दू धर्मवाला परि आएपछि त त्यो छँदैछ, मुस्लिम एकतिर हुन्छ, क्रिस्चियन एकतिर हुन्छ, हिन्दू धर्म मान्ने त्यो त आफ्नो मनमा छँदैछ नि कुन धर्म भन्ने होइन। जस्तो हाम्रो यो समूह जस्तो ग्रुपमा चाहिँ के छ भनेपछि जुनसुकै धर्मको मान्छे आएपछि त्यो एउटा हाम्रो ग्रुप हो। त्यो भित्रबाट हामी बाहिर निस्किसकेपछि त पर्सनल रूपमा हामी जे काम पनि जस्तो क्रिस्चियन मान्नेले क्रिस्चियन मान्छ होइन, अनि हिन्दू मान्नेले हिन्दू, एउटा ग्रुपमा काम गरिसकेपछि त्यहाँ एउटै भएर काम गर्नु पर्यो क्या। हामी मान्छे हौँ भनेर गर्नु पर्यो। देशको अवस्थै आइहाल्यो भनेपछि सबै देशमा भइरहेछ, वार भइरहेछ। नेपालमा पनि अब हिन्दूवाला हिन्दूमा जान्छन्, मुस्लिमवाला मुस्लिममा जान्छ, त्यो वार बेग्लै कुरो हो। त्यो पछिको त्यो अब तपाईँको समय परिस्थितिले देखाउने कुरो हो होइन। अहिलेको अवस्थामा अब धर्मनिरपेक्ष भनिसकेपछि सरकारलाई उछिनेर पनि अब हामीले गाह्रो हुन्छ त्यो कुराहरू गर्न होइन। त्यो कुराहरूलाई ध्यानमा राखेर अब त्यही त अब बाहिर सबैको आफ्नो आफ्नो तपाईँको धर्मप्रति लगाउ हुन्छ, त्यो आफ्नो व्यक्तिगत हो। अब सबैलाई अब जस्तो ग्रुपमा किन मुस्लिम आयो, किन क्रिस्चियन आयो, किन हिन्दू आयो भन्ने कुरोहरू चाहिँ अलिकति त्यो नराम्रो कुराहरू हो। त्यसमा चाहिँ हामीहरूले एकदम जे एजेन्डा हो त्यो एजेन्डा मात्रै राख्नु पर्ला, त्यो चाहिँ राम्रो होला। हुन्छ सर, त्यसो भए ठिक छ। त्यसमा अब दिनेश सर पनि सबैजना चाहिँ हामी एउटा लाइक माइन्डेड भएर हामी लाग्छौँ होइन सर। अब त्यो भएर कुनै धर्म कुनै विशेष कुनै जात मेनली के हो भनेपछि जस्तो तपाईँको हाम्रो ग्रुपमा आइसकेको हरेक किसिमको धर्म मान्ने मान्छे आउला, हरेक समाजको मान्छे आउला, उसलाई चाहिँ के भन्छ दुःख लाग्ने किसिमका क्रियाकलापहरू हुनु भएन क्या। हजुर, धर्म कुरा मात्र होइन, अस्ति तपाईँहरूले चाहिँ सायद घटना पनि हामीले न्युज मिडियामा सुन्नुभयो होला, सुर्खेतकै एउटा दैलेखको घटना जहाँ चाहिँ एउटा तल्लो जातको मान्छेलाई होइन जलाएर मारियो होइन। त्यो भएर त्यो कुराहरूलाई पनि हामीले चाहिँ सबैलाई समेटेर जानुपर्छ। अगाडि बढ्न सजिलो हुन्छ कि यस्ता भोलि समस्या आउँदैन। अहिले भोलि कसैले हाम्रो प्रश्न उठाउने ठाउँ गर्नु भएन भन्नु खोज्नु भयो उहाँहरूले होइन। त्यो पनि राम्रै पाटो हो। कसैले भड्काउँछ, अब अहिले भड्काइरहेको नि, स्वतन्त्र विद्यार्थीहरू गरिरहेको नि, तर ककसको एजेन्डा भनेर अहिले गरिरहेको नि जस्तो नेपालकै। यिनीहरूको धेरै गल्ती केही छैन, अलिक भल्गर टाइपको देखाइरहेछन् र त्यसबाट कता लैरहेको त यिनीहरू त अरूले चलाइरहेको भन्ने सानसानो कुराले मान्छेले डाइभर्ट गराएको, राम्रो कामले नराम्रोतिर देखाएको। त्यो अहिले हाम्रो अब इन्फर्मल यो हाम्रो सामान्य कुराकानी हो। अगर यो हामी अगाडि बढ्दै जाउँ भनेपछि त्यो हिसाबले हाम्रो एजेन्डाहरू सुरुमा कुरा होइन। सामान्य हाम्रो अब मनमा लागेका कुराहरू त हुन्छ, यसमा ठुलै कुरा भन्ने केही होइन, सामान्य हाम्रो कुराहरू मात्रै भएको त हो नि। हजुर, अब यसमा चाहिँ कस्तो भयो भने हामी एउटा पुरा गरेर थाहा पाइन्छ नि त डिस्कसन हजुर। एउटा परिवार हो हामी होइन। यो हामीले अगाडि बढाउने कस्तो अब माहौल बनाउने त के किसिमले कसरी बढाउने भन्ने कुराहरू हामी बिस्तारै गर्दै राखौँला नि त यसमा। हजुर, ठिक छ, धेरै राम्रो। किन भनेपछि आफ्नो परिवारमा चाहिँ सबै कुरा सेयर गरिन्छ होइन। र
त्यही भएर परिवारमा चाहिँ अब भनौँ न त्यही भएर त्यहाँ कसरी जाने भन्ने कुरा एउटा चाहिँ निचोड किन कुन कुराले गर्दाखेरि कुन कस्तो इम्प्याक्ट आउँछ या होइन त्यो कुराहरूलाई हामी चाहिँ जुन अहिले एउटा राम्रो कुरा चाहिँ निष्कर्ष आएको छ। सर म अलिकति बिजी भयो, म नेक्स्ट टाइम चाहिँ जोइन गर्छु है सर सबैलाई। अलमोस्ट अब हामीले नि एकदम हामी पनि अब निस्किने टाइम भइसक्यो सर होइन। अब चाहिँ अब हामी चाहिँ पसलमा भएको होला। हजुर हजुर हुन्छ सर, ल धेरै धेरै धन्यवाद। अलिकति गाह्रो भयो। हस् हामी पनि अब छोड्ने बेला भइसक्यो हजुरले होइन, त्यही भएर धन्यवाद हजुरले चाहिँ आइदिनु भयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो र आउने समयमा चाहिँ अवश्य नै ती कुराहरूलाई हामी नेक्स्ट टाइम गरौँ है नि कुरा। हस् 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 धन्यवाद सर। तपाईँ घर कहाँनिर हो? सबैलाई धन्यवाद। सुरेन्द्र सर हजुर तपाईँ घर कहाँनिर हो? मेरो चाहिँ हाम्रो लोकेन्द्र सरको ठिक्क पछाडिको घर, हाम्रो दिनेशजीको पनि नजिकै भने पनि हुन्छ। उस्तै छ पचुइतिर के हजुर पचुइ हाम्रो यो जनज्योति हाम्रो हजुर दिनेश हाम्रोतिरको केटाहरू अलिक छैनन् के ए दिनेशजीको बजार निर हो कि सर एभरेस्ट निर हो मेरो घर। हजुर स्कुल निर हो म त्यहीँ पढेको के हाम्रो पनि छ ग्रुप सर केटाहरू एक्टिभ हुँदैनन्। अस्ति पनि लकडाउनकै दिन मैले भने केही गरौँ अहिले सबलाई फुर्सद छ भनेको त्यस्तै ठिक छ सर। अब चाहिँ कस्तो हो भने मैले अब लास्टमा हामी छुट्नुभन्दा अगाडि होइन मेरो चाहिँ मैले एउटा सेयर गरेको थिएँ दिनेशजी सरलाई पनि हिजो। अब हामीले चाहिँ अहिले सुरुमा हप्ता पछिमा के नै गरौँ, जस्तो मानौँ भिडियो कन्फरेन्सबाट हुनसक्छ के न के अलग अलग सेक्टर कसैको नजर परोस् कि कम्तीमा कसैले देखोस् कि यिनीहरू पनि छन् देखाउनलाई पनि हो। हजुर हजुर त्यही भएर अहिले चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने जुन हजुरहरूलाई म सेयर गर्न चाहन्छु होइन कि जस्तै हिजो मैले चाहिँ कोरोनाको बारेमा केही कुरा राख्नु खोजेको थिएँ, त्यो भिडियो टेक्निकली प्रब्लम भएर होइन आधी मात्र भयो, आधी त्यसपछि राम्रोसँग इन्फर्मेसन आउनु पाएको छैन त्यहाँ होइन। र अब हरेक दिन चाहिँ इन्फर्मेसन दिनलाई हामीसँग त्यो एक्सपर्टिजहरू पनि गाह्रै हुन्छ, किनभने हरेकको टाइम पनि मिल्नु पर्यो होइन। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ दिनेश सरलाई हिजो पनि त्यो प्रपोजल राखेको थिएँ र आज हजुरसँग पनि सेयर गर्न चाहन्छु कि हप्तामा एकचोटि जसको भनौँ न हजुरहरूले आफ्नो जुन एक्सपर्टिजको छ हप्तामा एकचोटि जुन टाइम हजुरलाई एउटा धेरै जस्तो मलाई लाग्छ नेपालमा हामी शनिबारको दिन चाहिँ अलि फुर्सदै हुन्छौँ होला होइन र शनिबारको दिन बिदा पनि हुन्छ र धेरैजनाहरू हाम्रो मान्छेहरू पनि पार्टिसिपेन्ट पनि उहाँहरू पनि फुर्सदको समय भएको भएर त्यतिखेर आउन सक्नुहुन्छ मलाई लागेको कुरा है। हजुरहरूले त्यसमा चाहिँ आफ्नो कमेन्ट पनि गर्नु होला र त्यो हरेक हप्ता चाहिँ हामीले एउटा कुनै सेसन राखौँ अलग अलग हजुरहरूको एक्सपर्टिज जुन छ त्यसबाट चाहिँ भनौँ न अनलाइन मार्फत धेरैजना उहाँहरूले चाहिँ भनौँ सुन्न पाउनुहुन्छ जान्न पाउनुहुन्छ र बिस्तारै हामीसँग लाइक माइन्डेड मान्छेहरू पनि जोडिँदै जान्छन् होइन। अनि त्यसरी चाहिँ फेरि यसै प्रकारले टिचरहरूलाई हजुर हजुर किनभने आफ्नो भएको कुराहरू किनभने अहिले शिक्षाकोमा युज गर्न हो अहिले किनभने अहिले लकडाउनको बेला छ र हजुरहरूलाई सबैलाई थाहा छ कि यो कोरोना चाहिँ कहिलेसम्म अन्त्य हुन्छ भन्ने पनि ग्यारेन्टी छैन, किनभने केसहरू बढ्दै गइरहेछन् होइन। त्यही भएर अहिले चाहिँ सबभन्दा राम्रो मिडियम भनेको नै अनलाइन मिडियम हो होइन, किनभने हामीले चाहिँ भेटघाट गर्न सक्ने त्यो सम्भव पनि छैन होइन। त्यही भएर चाहिँ त्यो कुराहरू मैले राखेँ। अब हजुरले यसमा चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ इनपुट दिनु होला। इनिसिएसन धेरै राम्रो हो क्या भने नि हामीले पनि धेरै गर्न सकिन्छ। अब जस्तो एमआरआर चलिरहेछन् हो कि होइन। हजुर अब आफ्नो भ्यूहरू हजुरले राखिदिनु होला अनि त्यसपछि हामी बिदा हुन्छौँ। शशीजी हजुरलाई म रिक्वेस्ट गर्छु हजुरले भनौँ न आफ्नो भ्यूहरू राखिदिनु होला अनि त्यसपछि हामी सबै एकचोटि कुरा गरिकन अनि बिदा हुनेछौँ। अब यो कुरा चाहिँ जस्तो केही समयमा अथवा केही 15 दिन 10 दिनमा अनलाइन मार्फत जो हामी आफ्ना विचारहरू सेयर गर्ने भन्ने कुराहरू छ त्यो राम्रो कुराहरू भयो। तर ग्राउन्डमा गएर पनि केही कुराहरू गर्न सक्ने वातावरण पनि हामीले तयार गर्ने त्यो किसिमको मेन्टालिटी डेभलप गर्नु पर्यो एउटा होइन। पछि अहिले त सकिन्न, अहिले चाहिँ लकडाउनको बेला भएको भएर हजुर अब यो पेन्डेमिक भनौँ न यो पेन्डेमिक पिरियड भित्र त हामी सक्दैनौँ। तर जति पनि मेम्बरहरू यसमा जोइन हुनुहुन्छ सकेसम्म सबैलाई समेटेर अझै बढी वृहत बनाएर केही धारणाहरू राख्न सकिन्थ्यो कि लिन सकिन्थ्यो कि होइन केही कुराहरू बुझ्न सकिन्थ्यो कि भन्ने त्यसतिर चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ त्यसतिर जमर्को गरौँ। अनि यसरी नै भेट गर्दै राखौँला होइन अनलाइन मार्फत। अब के गर्नु टाढै छौँ अनि म एउटा कुरा सोध्न खोजेँ हाम्रो खेम के अरे नाम म त हजुरलाई चिन्छु युवराजको त हजुर युवराजको दाइ होइन त
म ठ्याक्कै भन्न लागेको थिएँ युवराजसँगै पढे हो कि भाइले भन्न खोजेको थिएँ। होइन जुनियरै हो, युवराजसँग मेरो दाइ पढेको, म युवराज दाइ भन्दा नि जुनियर हो। ए कहाँनिर घर चाहिँ कहाँनिर? एभरेस्ट स्कुलको पछाडि पुष्पराज भट्ट हाम्रो दाइ युवराज दाइसँग ए ए ए ए म एभरेस्टको पछाडि ठ्याक्कै। त्यही हो, अब यसरी नै अगाडि बढ्दा राजेश दाइको घरनिर तपाईँसँग पढ्नु भयो होला होइन? राजेश दाइको, राजेश भट्ट। हजुर हजुर सायद लक्ष्मण दाइको पछाडि, लक्ष्मण दियाल दाइको। अब यसरी अब जे ग्रुपमा जोडिन पाइयो होइन, खुसीको कुरा त्यो पनि एउटा राम्रो कुरा हो। आफ्ना धारणाहरू पनि राख्न पाइयो, अब नचिनेमा भाइहरू साथीहरूसँग पनि जोडिन पाइयो, त्यो कुरा राम्रो हो। तर यसलाई मेरो अब नेक्स्ट टाइम चाहिँ के होस् भने अलिक बृहत बनाउन सकियोस् के, बढीभन्दा बढी जोड्न सकियोस्, बढीभन्दा बढी धारणाहरू लिन सकियोस्, अनि त्यसपछि चाहिँ पछिका कुराहरू त छँदैछन्। र अब यो पिरियडमा जो पेन्डेमिक पिरियड छ अथवा यो जो लकडाउनको पिरियड छ, यसमा केही अलि देखिने खाले यार गरे यार भन्ने कुरा चाहिँ यसो भर्चुअल्ली केही गर्न सकिएको भए बेटर हुन्थ्यो। अहिले गर्न सक्ने त्यही हो कि एउटा स्वास्थ्यको मान्छेले अर्को शिक्षाकोले कि अहिले सबैलाई आवश्यकता यसकै छैन। मैले अब मेरो पर्सनली भन्ने भने अहिले म यहाँ बसेर पनि अब 12 क्लासको बच्चाहरू र ब्याचलर क्लासको त्यो फर्स्ट इयरको बच्चाहरूलाई अनलाइन दिइरहेको छु, तर पनि के भयो भने कस्तो अपुरो जस्तो लागिरहेछ, अलि भास्ट बनाउनु पाएको भए भन्ने जस्तो लागिरहेछ। त्यही हो। अब सर एक चिज यसमा अब एक षष्ठी सर एक चिज एड गर्न चाहन्छु म। पेन्डेमिक त यो अब लामो चल्ने हो, यसलाई चाहिँ अब आफ्नो के भन्छन् एउटा लाइफको पार्ट बनाएरै चल्नु पर्ने हो। अब यो रुक्ला अनि चाहिँ फेरि हामी गर्ला भन्ने भएन। ग्राउन्ड लेभलमा जो हाम्रो उहाँतिर मान्छे छन्, हल्का तपाईँको लकडाउन अलि उठेपछि उहाँहरूलाई एक्टिभ गर्नु पर्यो। अब हामीहरूले चाहिँ तपाईँको यहाँबाट जो एउटा तपाईँको वैचारिक हिसाबले हामीले सपोर्ट गर्न सक्छौँ त्यो गर्नु पर्यो। ग्राउन्ड लेभलमा चाहिँ मान्छे हुनु पर्यो। हो त्यो चाहिँ गर्दा अघि खेम भाइले पनि भने जस्तै केही चाहिँ इनिसिएसन चाहिँ हामीले गरिहाल्नुपर्छ चाहिँ भन्ने हो। अब जस्तै अहिले हामीसँग बिएससी पढेकोहरू, एग्रिकल्चर पढेकोहरू पनि धानै कसरी रोप्ने पनि त्यसमा पनि लेक्चर दिएर मान्छेलाई देखाउन सक्ने कुराहरू साह्रै राम्रो प्र्याक्टिकल होस् कि धान लाउने बेला आइरहेको हो नि, त्यो त मान्छे ध्यान जाओस् कि यिनीहरू गर्न खोजिरहेको छन् है, त्यसपछि सपोर्ट हुन्छ। पछि विचारले नै जित्ने हो कि सोचले नै जित्ने हो सबभन्दा ठुलो कुरा होइन। पहिला सोच क्रिएट गर्न सक्नु पर्यो, माइन्ड मेकअप गराउन सक्नु पर्यो, त्यसपछि चाहिँ अवश्य हाम्रो चाहिँ उद्देश्य पुरा हुन्छ। हजुर शशीजी हुन्छ, मेरो भनाइ यति नै हो यार। ल धन्यवाद शशी। अनि दिनेशजी हजुरको कुरा राख्नु होला। मैले चाहिँ अब कस्तो भने मैले कोभिडको बारेमा हिजो चाहिँ इन्फर्मेसन सेयर गर्न खोजिरहेको होइन, तर त्यो राम्रोसँग भएको थिएन। र अर्कोपल्ट म दिनेशजीलाई टिमलाई रिक्वेस्ट गर्न चाहन्छु कि त्यस्तो मिल्न चाह्यो भने मैले चाहिँ म्याक्सिमम मेजोरिटी पार्टिसिपेसन होस्, ताकि उनीहरूले क्वेसन आन्सर सोध्न पाओस् के, किनभने सबैलाई समस्या छ। चाहे भोलिका दिनमा हजुरहरूले यदि, किनभने हाम्रो त्यो फिल्डको मेरो फिल्ड भनेको मेडिकल भएको भएर मैले भोलिका दिनमा चाहिँ अरू सेक्टरमा डक्टरहरूलाई पनि यहाँ जोड्न सकिन्छ, किनभने त्यहाँ नभएका डक्टरहरू पनि हुन सक्छन् होइन। किनभने अरू डक्टर जस्तै भनौँ हड्डी नसाको हुनसक्छ या त प्रसुति सम्बन्धीको होइन, गाइनीको केसहरूका, किनभने त्यहाँ समस्याहरू हुन सक्छन् होइन। अनि धेरै जस्तो कुरा जोड्न चाहे। हजुर भन्नु। अब अहिलेको बेलामा कस्तो छ भने मान्छे घरभित्रै छ, कुनै ठाउँमा बाहिर त्यति खुलेर जान पाइराखेका छैन होइन। शारीरिक रूपमा सामान्य पनि समस्या भयो भने उसलाई गाह्रो भइरहेछ कि, त्यस्तो समस्याहरू देखिरहेछ। अब यसरी सजेसन हामीले दियौँ अथवा यसरी हामीले केही जानकारीहरू दिन सक्यौँ भनेपछि उनीहरूलाई पनि सहयोग हुन्छ। धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ यसले ग्रहण गर्न सक्छन्, लिन सक्छन् नि त। जस्तै एउटा सामान्य उदाहरण, अब ज्वरो आइदियो मानौ, अब यो अहिले चेन्जिङ पिरियड छ, ज्वरो आइदियो भनेपछि भयो कि मलाई त कोभिडले छोयो कि, त्यो पनि त हुन्छ नि त। त्यसले गर्दा यस्तो जानकारीहरू दिइदियो भने के हुन्छ भने त्यसबाट भनौँ न अलि होइन रहेछ अथवा क्लियर हुन्छ नि त। त्यसले गर्दाखेरि यसरी चाहिँ अहिलेलाई जाउँ, अनि बाँकी कुराहरू हामी सेयर गर्ने कुराहरू, आफ्ना आन्तरिक कुराहरू सेयर गर्दै जाउँ, डिस्कस गर्दै जाउँ होइन। हजुर हुन्छ शशीजी, मैले मेरो तर्फबाट चाहिँ म गरौँला। दिनेशजीले चाहिँ हजुरले कोअर्डिनेट गरिदिनु होला
है। त्यसमा चाहिँ मैले गर्न सक्ने, मैले त भनौँ न हरेक त्यहाँको विशेष गरी बेलोरी नगरपालिका मानिसहरूलाई चाहिँ होइन उहाँसँग कनेक्ट हुन सक्छ। अहिले कोभिडको बारेमा धेरै एउटा साइकोलोजिकल्ली एउटा डिप्रेसनको पनि केसहरू बढिरहेछ अहिले हामीले काठमाडौँमा हेर्दाखेरि पनि होइन, किनभने मानिसलाई चाहिँ। अनि त्यो पार्टमा चाहिँ मैले मेरो तर्फबाट म सपोर्ट गरौँला। हजुरले मलाई चाहिँ उपयुक्त टाइम भन्नु होला। अस्ति हिजोको भिडियोमा चाहिँ त्यति राम्रोसँग हुनु पाएको छैन होइन, किनभने धेरैभन्दा धेरै मानिसहरूले यो त्यसमा अब कसरी जानु ठिक होला तपाईको यो जुम एप्लिकेसनलाई हामीले चाहिँ ग्रुप प्लेटफर्ममा लगेर कनेक्ट गरेर जानु ठिक होला या तपाईँ इन्डिभिजुअली आएर तपाईलाई उहाँले चाहिँ च्याटमा? मैले चाहिँ कस्तो हिजो कस्तो भयो भने वान साइडेड भयो कि त्यो चाहिँ हाम्रो फर्स्ट टाइम हो सायद मैले हिजो वान साइडेड बोलेको। अहिलेसम्म चाहिँ हाम्रो इन्टरभ्यू नै हुन्छ कि एउटा इन्टरभ्यू नै उहाँले क्वेसन सोध्नुहुन्छ। सानो कुरा राखेँ है यसमा यो जिज्ञासामा, यस्तो गर्दा कस्तो होला जस्तो यो जुममै जाने तर रेकर्ड गरेर पछि अपलोड गर्दा बेटर? नै तपाईको कस्तो हुन्छ भने जुममा रेकर्ड मिलेर डाइरेक्ट लाइभ पनि फेसबुकमा जान सकिन्छ कि दुईजना जस्तै। यसबाट तपाईँ जस्तै तपाईँ र म छौँ, तपाईँले मलाई क्वेसन सोधिराख्नु भएको छ, मैले उत्तर दिइरहेको छु, यो सबै कुराहरू डाइरेक्ट फेसबुक लाइभ गर्न सकिन्छ र फेसबुकबाट सबैले हेर्न सक्छ। हो त्यो गर्दा बेटर हुन्छ, हेर्न नि सक्छ। अनि उहाँले चाहिँ सायद अनलाइन तपाईको अनलाइन च्याटमा चाहिँ क्वेसन पनि गर्न सक्नुहुन्छ, सायद क्वेसन गर्न सक्छन्। हजुर त्यो भएर त्यो जो प्रस्तुत भनौँ न इन्टरभ्यू लिने मान्छे हुनुहुन्छ उहाँको चाहिँ भनौँ न उहाँको आफ्नो कतिजनाले के गर्छन्, अस्ति मैले भर्खरै एउटा चाहिँ एफएममा चाहिँ कुरा गर्दाखेरि त्यति त्यो उनीहरूले चाहिँ के गरेका थिए भने क्वेसन प्रश्नहरू सबैबाट गरेर होइन, त्यसपछि गएर उनीहरूले चाहिँ वान बाई वान फलानुको यो क्वेसन छ, यसलाई चाहिँ भनौँ न उहाँको यो समस्या छ, यसलाई के समाधान गर्ने भनेर त्यसरी उहाँले, किनभने सबभन्दा पहिला चाहिँ उहाँहरूको पब्लिकमा चाहिँ मानिसहरूमा के समस्या छ त, हजुर उहाँहरूको समस्या के त, किनभने हामीले चाहिँ मैले बोल्नुभन्दा पनि उहाँहरूको समस्या के अवस्थाबाट गइराख्नु भएको छ, जस्तो अघि शशीजीले भन्नुभयो होइन, किनभने उहाँको हामीलाई त त्यहाँ उहाँहरूको कुन अवस्था, कतिजना चाहिँ हड्डी नसाकै समस्या होला, कतिजनालाई भनौँ न ज्वरो आइरहेछ, अब मलाई कोरोना भयो कि म मर्ने हो कि भन्ने अवस्थामा पनि पुगिसकेर उहाँको मान्छे हुन्छन् होइन। अब त्यो भएर मैले चाहिँ बरु लक्षण हिसाबले होइन सबै डिस्क्रिप्टिभ हिसाबले, ताकि उनीहरूलाई पनि मलाई यस्तो लक्षण भएको छ है, मलाई चाहिँ कोरोना भएको रहेछ छैन है भन्ने भयो। यदि मलाई यो लक्षणहरू आइसक्यो भएको भए पनि, कोरोना भएको भए पनि आत्तिनु पर्दैन रहेछ, किनभने कोरोना भनेको सामान्य जस्तै रहेछ त भन्ने प्रकारको कन्फिडेन्स लेभल हामीले उनीहरूलाई दिन सक्नुपर्छ र त्यो विश्वास उनीहरूलाई दिन सक्यौँ भने, किनभने त्यसपछि उनीहरूले त त्यो समस्याबाट त समाधान भइहाल्छ नि, किनभने ठुलो कुरै होइन। आज तपाईँले नेपालमा हेर्नुभयो भने हाराहारीमा हिजो पनि कुरा गरेको थिएँ 0.5% भन्दा तल चाहिँ मान्छेहरू चाहिँ मृत्यु भएको छ नेपालमा, जुन चाहिँ ग्लोबल्ली तपाईँको हेर्ने हो भने तपाईँको 3% को हाराहारी मृत्यु भएको छ र यो भनेको सायमा माइनर कुरा हो। तपाईँको अब जस्तै मानौँ यो कर्णालीमा हेर्नु हो, भोकमरीबाट चाहिँ मान्छेहरू प्यारासिटामोल नपाएर, ज्वरो रुगाखोकीको औषधि नपाएर हजारौँ मान्छे मर्छन् त्यहाँ। र अहिले डेलिभरीको केस पनि हिजो मैले कुरा गर्दाखेरि कोभिडबाट आज 15-16 जना मरेका छन्, तर कतिजना चाहिँ भनौँ न हस्पिटल जान नपाएर मेनली चाहिँ प्रसुति व्यथा लागेको महिलाहरूमा अहिले 160+ महिलाहरू बितेका छन्, प्लस 300+ त बच्चाहरू बितेका छन् कि, किनभने उनीहरूलाई चाहिँ हस्पिटल छैन, भनौँ न लाने सास छैन, बिचराहरू त्यहाँ गयो भने फेरि कोरोना हुने हो कि भन्ने डर उनीहरूलाई छ नि त त्रास, किनभने अहिले कोही पनि हस्पिटल जान तयार छैन नि त, किनभने हस्पिटल गयो भने त्यहाँ कोरोना नभए पनि मलाई अरूले साटिदिन्छन् भन्ने डर छ क्या। त्यही भएर यी कुराहरूलाई फोकस गरेर हामीले चाहिँ जुमबाट गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ दिने चाहिँ। हजुर सरी हुन्छ नि त, कनेक्ट गर्न पाएपछि राम्रो हुन्थ्यो, तपाईँको फेसबुकसँग हाम्रो ग्रुपसँग लिङ्क गर्न पाएपछि हुन्छ। त्यो भएर मैले भने नि हजुरलाई चाहिँ त्यो इन्टरभ्यू भएको भयो भने डाइरेक्ट फेसबुक लिङ्क गर्न मिल्छ होइन, त्यो सायद भनौँ न सम्बन्धित जस्तै म उ गरिदिनु नि त, तपाईँको मिडिया हाउसबाट नि रिप्रेजेन्टेटिभलाई बोलाइदिन्छु नि त। हुन्छ हुन्छ मिडियाबाट पनि, किनभने उनीहरूले राति इन्टरभ्यू गरिरहेको भएर होइन उनीहरूलाई चाहिँ त्यस्तो कुराहरू इन्फर्मेसन थाहा हुन्छ र त्यही अनुसारले चाहिँ हामी यसलाई चाहिँ 1 हप्ता या 2-4 दिन अगाडि चाहिँ इन्फर्मेसन दिनुपर्छ कि, ताकि सबै मानिसलाई चाहिँ त्यो दिन होइन यो दिन चाहिँ आउनु, हामी आफ्नो जिज्ञासाहरू राख्न सक्छन्, आफ्नो लागेको कुरा राख्न सक्छन्। अनि बिस्तारै बिस्तारै पछि अरू फिल्डको डक्टरहरू पनि चाहिन्छन् भने म यसमा ग्रुपमा आबद्ध गर्छु, किनभने हाम्रो त्यही बेलोरीको हुनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने मान्छे त्यहाँ बेलोरीका मान्छेले सुविधा पाउनु पर्यो क्या, मेन भनेको त्यो सुविधा पाउनु पर्यो, त्यहीको हुनुपर्छ भन्ने छैन, त्यहीको हुनुपर्ने भन्ने छैन जस्तो लाग्छ। त्यही भएर मैले अर्कोचोटि चाहिँ अरू फिल्डको डक्टरलाई बोलाइदिन्छु, उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ होइन,
अनि यसरी भयो भने सायद मलाई लाग्छ यो बेला अहिले यो महामारीको बेला हैन के न के सहयोग हुन्छ कि जस्तो लाग्छ। एकदम एकदम। हजुर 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 दिनेश ल मैले तपाईलाई ह्यान्डओभर गरेँ है सबै अब चाहिँ हजुरले क्लोजिङ गरिदिनु होला। ल अब क्लोजिङै गर्नु छ, अरू के छ र, सबै एकदम राम्रो सजेसनहरू पाइयो, एकदम हेल्दी डिस्कसन भयो। यति लामो हामीले चाहिँ एकदम विदिन एन आवर कम्प्लिट गर्ने सोचिरहेको थियौँ, तर कुराहरू यति मिठो मिठो भयो, यति राम्रो सजेसनहरू भयो, क्वेसन अनि काहीँ काहीँ चाहिँ तपाईँको काउन्टर क्वेसनहरू नि भयो, एकदम हेल्दी एन्ड कन्स्ट्रक्टिभ भयो। यस्तो एक्सपेक्ट गरेको थिएन मैले फर्स्ट दिनमा। रमाइलो भयो, मजा एकदम मजा आइसक्यो। ल ल धन्यवाद। अनि सबैजनालाई दशेजी, खेमजी अनि रोहितजी अनि दिनेशजी सबैलाई धन्यवाद हैन। यो समय आज सायद फेरि भेटघाट गर्न मिल्यो तपाईहरु सबैसँग। मेरो त्यो सुरेशजी हजुर मेरो यार त्यो मेसेन्जरमा नम्बर सेन्ड गरिदिनु पर्यो, पुरानो मोबाइल हराएर बर्बाद भयो। ए ल ल म मेसेज हुन्छ हुन्छ म मेसेन्जरमा पठाइदिन्छु है। ल त सबैजना हजुर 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 यो चाहिँ तपाईँ उहाँ उ गरिदिनु होला नि त, फेरि ग्रुपमा हालिदिनु होला यो तपाईँको हुन्छ म यो रिकर्ड भएको छ नि हाम्रो कन्भर्सेसन। हस् हस् म यो रेकर्डिङलाई म हजुरलाई पठाइदिन्छु या त ग्रुपमा हालिदिन्छु मैले है। ओके ओके हजुर। ल सर ल धेरै धेरै धन्यवाद सबैजनालाई है, र फेरि पनि भेट्ने भाषा साथ हामी बिदा हौँ है। ल धन्यवाद। नमस्ते है। नमस्ते नमस्ते नमस्ते।